Namaskar and warm welcome on the 28th day of ICT online teachers training program organized by Ministry of Social Development and Patri Municipality, Morang Province 1. Okay, it's me Sanjay Khatri from Suryoday 5 Samalbung Ilam. मेरो स्थायी ठेगाना सूर्योदय 5 समालबुङ इलाम र currently working at Himalaya Secondary School Domoktu Jhapa as a computer instructor. र अघि सरले युट्युब को कुरा गर्दै हुनुहुन्थ्यो मेरो युट्युब च्यानल नेम यो रहेको छ सञ्जय खत्री केसी र आजको विषयवस्तु आज हामीले पढ्न गइरहेको 28औं दिनमा पढ्न गइरहेको कुराहरू चारवटा टपिक्समा हामीले विभाजन गरेको छौं पहिलो सेल रेफरेन्स छ यो सेल रेफरेन्स को अर्थ चाहिँ हामी अहिले यहाँ सायद भनिराख्दा यहाँलाई अलिकति स्पष्ट नहुन सक्ला तथापि यसको दुईटा प्रकार चाहिँ यहाँले सम्झिदि राख्नु भयो भने यो एकदमै राम्रो कुरा रहन्छ अहिले हामी यसलाई व्यवहारमै प्र्याक्टिकल वर्कशीट ओपन गरेर हामी त्यसमा कार्य गर्छौं र सेल रेफरेन्स दुई किसिमको एउटा एब्सोल्युट एउटा रिलेटिभ र बाइ डिफल्टमा चाहिँ रिलेटिभ हुने गर्छ र एब्सोल्युट को लागि चाहिँ हामी डलर साइन राख्छौं ओके यति कुरा अहिले बुझिदि राख्नु भयो भने यहाँलाई त्यति भए हुन्छ अहिले हामी यसको साच्चीकै व्यवहार हेर्छौं अहिले र सेल रेफरेन्स दुई किसिमको एउटा एब्सोल्युट एउटा रिलेटिभ हुनलाई अर्को पनि हुन्छ मिक्स्ड सेल रेफरेन्स पनि हुन्छ तर हामीले दुईटा मात्र राखेको छौं यहाँनेर र यहाँनेर यो डाटा के देख्नुभयो यहाँहरुले यो डाटा देखिराख्दाखेरि तपाईहरुलाई अहिले चाहिँ यो के हो जस्तो हुन्छ स्वाभाविक पनि हो तर अहिले हामी यही सिटमा अहिले उता गएर काम गर्ने छौं त्यसो त पक्कै त्यतिखेर यहाँलाई अनौठो नौलो लाग्दैन ओके मैले यति भन्दै सेल रेफरेन्सको दुईटा टाइप्स फेरि अन्तिममा स्मरण गराउन चाहे एउटा एब्सोल्युट यसमा डलर साइनको प्रयोग हुने रहेछ एउटा चाहिँ रिलेटिभ जुन यो कुनै डलर साइन केही पनि हुँदैन र यो डिफल्ट पनि हो डिफल्टको अर्थ हजुरले कुनै रेफरेन्स लगाइसक्दा भनेको अटोमेटिकली रिलेटिभ लाग्ने सो यति कुरा बुझ्दिनु भयो भने अहिलेलाई यो काफी छ र नेक्स्ट वान सेल लक यो सेल लक को अर्थ हामी कहिलेकाहीँ कस्तो रहन्छ भने हामीले कार्य गरेको जस्तो हिजोस्ति यहाँले असाइनमेन्ट गर्नुभएको छ पक्कै पनि त्यो असाइनमेन्टमा जति पनि डाटाहरू फिल गर्नुभयो त्यो एकदम विद्यार्थीको कन्फिडेन्शियल डाटा मार्क्सहरु हो त्यो हजुरले इन्ट्री गर्नुभयो किनकि हजुर सम्बन्धित व्यक्ति तर कोही अर्को व्यक्ति जुन चाहिँ तपाईको नजिकमा रहनु भएको छ मानौ त्यो विद्यार्थीको घर नजिक र विद्यार्थीको अभिभावक तपाईसँग नजिक कुनै बेला तपाईको ल्यापटप उहाँले पनि चलाउनुहुन्छ मानौ र कुनै कारणवश सपोज उहाँको नानीको चाहिँ तपाईले दिनुभएको मार्क्स 50 मा मानौ 30 मात्रै ल्याएको छ नानीले अनि उसको बाबाले तपाईको ल्यापटप वा डिभाइस चलाउने मौका मिल्दाखेरि त्यो 30 लाई 45 बनाउन उहाँलाई सायद इच्छा पनि लाग्दो भने त्यस बखत हामीले उहाँलाई कसरी प्रोटेक्सन गर्ने उहाँ अर्थात उहाँलाई हामीले चाहिँ इन्ट्री गर्नै नदिने कसरी बनाउने भन्ने कुरा हामी आज त्यो पनि विशेष इम्पोर्टेन्ट पार्ट हो हामी सिक्छौं सेल लक र यसको लागि अहिले विधिहरु यहाँनेर तरिका पनि लेखिएको छ जस्तो टु लक होल सिट को सबै सेल्सहरुलाई लक गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ यसको डिफल्टमा सबै लक्ड अवस्थामा रहन्छ र राइट क्लिक अन द सिट क्लिक प्रोटेक्ट सिट यो चाहिँ स्टेप्स हो यो स्लाइड म यहाँहरुलाई अन्तिममा दिने नै छु र टु अनलक स्पेसिफिक सेल कुनै स्पेसिफिक सेलहरुलाई मात्र चाहिँ अनलक गर्नका लागि त्यही कुरा यहाँनेर स्टेप्सहरु राखिएको छ यो स्टेप सहितको अहिले हामी हेर्छौं नै उता एनीवे बुझिदिनु होला सेल लक किन आवश्यकता भन्दाखेरि यहाँले हिजोस्ति बनाउनु भएको असाइनमेन्टमा जो विद्यार्थीको मार्क्स छ त्यो विद्यार्थीको मार्क्स कसले हालेको भन्दा सम्बन्धित व्यक्तिले भने अर्को व्यक्तिले छुन पाउने कि नपाउने भन्ने सवालमा छुन नपाउने सिर्फ हेर्नलाई ओके तर त्यहाँनेर केही चेन्जेस गर्न नपाउने भने चेन्जेस गर्न खोज्यो यदि भने कसरी चाहिँ प्रोटेक्सन गर्ने भन्ने कुरा चाहिँ आजको सेल लक अन्तर्गत त्यो सिक्छौं र अर्को टपिक रहेको छ फर्मुला लक
हामीले सेलमा भएको मार्क्सको कुरालाई लग गर्ने कुराहरू गर्यौँ र हामीले कहिलेकाहीँ फर्मुला जुन हजुरहरूले पनि फर्मुला चाहिँ त्यहाँ राखेर एउटा असाइनमेन्ट तयार गरिसक्नु त्यो फर्मुलाहरूलाई काम त्यो फर्मुलालाई हामीले जुन एप्लाई गरेको फर्मुला हुन सक्ला त्यो फर्मुलालाई कसरी प्रोटेक्ट गर्ने ताकि उसले आफ्नो आफूले लेखेको फर्मुलालाई कुनै प्रकारको परिवर्तन गर्न नसकोस् भन्ने कुरालाई हामी फर्मुला लक पनि हेर्छौँ यसमा ओके सो फर्मुला लक अहिले हामी हेर्छौँ नै यसको व्यवहारिक ठाउँमा गएर र आजको अन्तिम टपिक रहेको छ डाटा भ्यालिडेसन डाटा भ्यालिडेसनको अर्थ चाहिँ कस्तो हो भने यहाँहरूले अस्ति असाइनमेन्टमा पाउनु भएको जुन मार्क्स खाली मार्क्स कहीँ भरेको पनि थियो त्यहाँनिर तर मानव त्यो असाइनमेन्टमा चाहिँ यहाँले कुनै गल्तीवश फुल मार्क्स भन्दा बढी मार्क्स हाल्नु भयो मिस्टेकले यो केस त अस्तिको एसी हाम्रो राष्ट्रिय एसीमा पनि त्यो आएको थियो न्युज नै आएको थियो कतिपय विद्यार्थीहरूको योपालि पूर्णाङ्क भन्दा माथि अब्टेन भएको मार्क्स रह्यो भन्ने कुराहरू काठमाडौँ भ्यालीमा भएको यो घटनाको बारेमा हामीले सूचना पक्कै पनि सुनेको थियौँ भने त्यो किसिमको जुन निश्चित क्राइटेरिया भन्दा तल वा माथि जान नदिनको लागि हामी भ्यालिडेसन पनि प्रयोग गर्छौँ सो त्यो भ्यालिडेसनमा विशेष गरी यो कहाँ हुँदो रहेछ भने डाटा भन्ने ट्याबमा हुँदो रहेछ यति कुरा बुझ्नुपर्ने हुन्छ यहाँले डाटा भन्ने ट्याबमा छ र डाटा भ्यालिडेसन र यहाँभित्रको डाटा भ्यालिडेसनको सेटिङको कुराहरू अप्सनल इनपुट मेसेज एरर अलर्ट ओके क्लियर अल यो कुराहरू आउँछ हामी यसलाई सबै हेर्छौँ र फाइनली अब हाम्रो विशेष मैले यहाँनिर यो स्लाइड प्रेजेन्टेसनमा मैले त्यति समय फोकस गरिरहेन किनकि हामीले बोल्नुभन्दा धेर गरेर हेर्नु छ तसर्थ मैले उताकोलाई सर्टकटमा अलिकति चाहिँ डेलिभर गरेँ कृपया त्यसलाई केही अप्ठ्यारो भयो भने यहाँले त्यो अप्ठ्यारो नमानिदिनु होला त्यो स्लाइड म यहाँहरूलाई प्रत्यक्ष दिने नै छु र अबलाई भने हामी प्र्याक्टिकल टाइमतिर प्रस्थान हुन्छौँ अब चाहिँ सो प्र्याक्टिकल वर्कतिर अब हामी स्विच हुँदैछौँ सो प्र्याक्टिकल अब देखिरहनु भएको छ यो सेल रेफरेन्स एउटा सेल लक एउटा फर्मुला लक एउटा डाटा भ्यालिडेसन यति चारवटा कुरामा हामी आजको कार्यहरू गर्छौँ र एउटा कुरा म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने हरेक टपिक आजको चारवटा टपिक छ हरेक टपिक सके पश्चात पार्टिसिपेन्ट्स मध्ये कोहीबाट स्क्रिन शेयर भएर यो गरेको कुरा यहाँहरूले चाहिँ थप हामीलाई देखाउनु पर्ने हुन्छ अर्थात् स्क्रिन शेयर गरेर तसर्थ म यहाँहरूलाई के अनुरोध गर्छु भने हरेक चोटि हाम्रो एउटा टपिक सके पश्चात यहाँहरूले पनि स्क्रिन शेयर गरेर ठ्याक्कै जुन जे सिकेको थियो त्यस्तै कुरा देखाउनु हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु ओके अब साँच्चै विषय अब सुरु हुन्छ ल ओके हामी सेल रेफरेन्सको कुरामा रहेको थियौँ सेल रेफरेन्सको अर्थ के रहेछ भन्ने कुरा म यहाँलाई स्पष्ट रूपमा म देखाउँछु अब ओके जस्तो यहाँ हामी देख्दैछौँ यो रिलेटिभ सेल रेफरेन्स यो फर्मुला लेख्न त यहाँहरूले जानि पनि सक्नु भएको छ एनीवे मानौ दिनेश कार्कीले सीपीयू किन्यो र सीपीयू 5 वटा छ 5 वटा किन्यो र हरेकको दर चाहिँ 4000 पर्छ अर्थ एउटा सीपीयू को दाम 4000 पर्छ भने हामी नर्मल्ली दिनेश कार्कीले तिर्नुपर्ने रकम कति हो त भनेर यहाँनेर हामी देख्नुपर्ने हुन्छ र यहाँ जो भ्यालु देख्छौं त्यो भनेको अवश्य यो दुईटा मल्टिप्लाई भएर यहाँ आउने नै हो यो हामी यसमा हाम्रो कुनै दुई मत नै छैन किनकि दिनेश कार्कीले जम्मा किन्यो सीपीयू 5 वटा अनि एउटाको दाम 4000 भने 4000 अनि 5 वटा आइटम गर्दाखेरि भनेको त यो दुईटा मल्टिप्लाई गर्दाखेरि यहाँ आउने रकम चाहिँ दिनेश कार्कीले तिर्नुपर्ने रकम रहन्छ ओके र अब हामी हेरौं एकचोटी फर्मुला बारमा जाउँ यहाँ माथि यो फर्मुला बारमा
अर्थ म दिनेश कार्कीको क्याल्कुलेसन गर्दैछु अब कि दिनेश कार्कीको मात्र देखाउन चाहेको छु। हेर्नुहोला मैले यहाँ ध्यान केन्द्रित गर्न चाहे यहाँको दिनेश कार्की सिपियु 5 वटा आइटम अनि हरेकको रेट 4000 भने अब यहाँनेरि टोटल एमाउन्ट आउनुपर्छ दिनेश कार्कीको। सो अब दिनेश कार्कीको लागि आउने रकम यहाँ कति हो त भनेर हामी यो फर्मुला बारमा लेख्छौं। सो यसलाई हामी फर्मुला बार भन्छौं। यो माथिकोलाई यहाँनेरि रहेको यो एफएक्स लेखेकोलाई फर्मुला बार। एफएक्स देखि अगाडिको भाग यहाँनेरि यो ब्लिङ्क गर्दै गरेको देख्दै हुनुहुन्छ, त्यहाँ हामी नर्मली फर्मुला लेख्छौं। सो फर्मुला जहिले पनि सुरु हुन्छ इज इक्वल टु साइनबाट। ओके, जहिले पनि सुरु हुन्छ इज इक्वल टु साइन। अब इज इक्वल टु भनेर यहाँनेरि एउटा मिस्टेक के हुन सक्छ भने जस्तो दिनेश कार्कीको कतिवटा क्वान्टिटी लिएको 5 भने अब म मिस्टेक गर्छु ल एकचोटि यहाँ, अनि मात्र यहाँलाई मैले भन्न खोजेको कुरा पक्कै पनि प्रश्न हुन्छ भन्ने लाग्छ। सो 5 लेखिदिए मैले। दिनेश कार्कीले किनेको सिपियु जम्मा 5 पिस। ओके, 5 पिस अनि कसरी रेट 4000। सो इन्टु 4 1 2 3 4000 इन्टु 4000 यति गरियो भने हेरौँ ल के आउँछ अब रिजल्ट। यति गर्दाखेरि 20000 त आयो, ठिकै छ। यो 20000 ठिक छ अहिलेलाई है, यो 20000 ठिक छ। तर यो के कतिखेर गल्ती हो भने अब म चाहिँ फोकस गरेर देखाउँछु। लाइक 5 को सट्टा मानव उसको क्वान्टिटी चाहिँ मिस्टेकली 5 भएको रहेछ, यो त 15 चाहिँ हुनुपर्ने रहेछ भन्ने भयो भने 15 इन्टु 4000 कति हुनुपर्ने त? यहाँ त 20000 को 20000 रहनु त भएन, यहाँ त अटोमेटिकली चेन्ज हुनु पर्यो। उसको यहाँ केही दुईटा मध्ये एउटा चेन्ज हुने बित्तिकै रिजल्ट त चेन्ज हुनै पर्छ भने हाम्रो अहिले यहाँ परिवर्तन किन भएन भने हामीले हेर्नुस् त के लेख्यौं 5 कन्स्ट्यान्ट भ्यालु 4000 कन्स्ट्यान्ट भ्यालु। सो यसो कहिले पनि गर्नु हुँदैन। सो यसलाई म मेटे। अब हेर्नु होला यो 15 को एड्रेस राख्नुपर्छ। 15 को एड्रेस भनेको आई कलममा छ। सरी हेर्नु होला यो 15 को कलम 15 भनेको आई मा छ र रो नम्बर 7 मा छ भनेपछि यो 15 को एड्रेस के बन्यो आई 7 बन्यो। त्यसैगरी 4000 को एड्रेस के बन्छ J7। सो J7 भने यो यहाँ आउने भ्यालु चाहिँ के हुनुपर्ने रहेछ, यस्तो नभएर यसरी कन्स्ट्यान्ट भ्यालु नराखेर यहाँ क्लिक गर्दाखेरि पनि हुन्छ हजुरले। सो क्लिक गर्दाखेरि हेर्नुस् त आई आयो I7 ठिकै छ इन्टु अब यहाँ क्लिक गर्दा पनि हुने हो, तर हामीले म्यानुअल लेख्दा पनि हुन्छ किनकि यो 4000 को एड्रेस के हो त J7 हो। सो म टाइप गर्छु J7 भनेर टाइप गर्दा हेर्नुस् त अटोमेटिकली यो हाइलाइट भयो। सो हामीले फर्मुला लेख्दाखेरि सेल रेफरेन्स सेललाई हामीले रेफर गर्दैछौँ यतिखेर। त्यहाँ भएको अघिल्लो चरणमा मैले राखेको चाहिँ कन्स्ट्यान्ट भ्यालु सेललाई रेफर होइन कन्स्ट्यान्ट भ्यालु मल्टिप्लाई गरे, तर त्यसको असर के हो कुनै बेला कसैले केही परिवर्तन गरिदिएको खण्डमा रिजल्ट भने एज इट इज रहिराख्ने भने त्यो त बिल्कुल गलत हो। अब हेरौँ है त 60000 आयो ल। यो 15 लाई अब 5 बनाइदिउँ त। 5 गरेर ट्याप गर्नुस् त 20000 आफै परिवर्तन आयो भने यो एकदम फाइनल एकदम राम्रो कार्य भयो चाहिँ। किनकि अघिल्लो चरणमा मैले के गरेको थिएँ भने इज इक्वल टु 5 इन्टु 4000 गरेको थिएँ। I7 को ठाउँमा 5 J7 को ठाउँमा 4000 लेखेको थिएँ। त्यसो गर्दा एउटा दिनेश कार्कीको लागि त भयो, तर बाँकीको लागि पनि त हुनु पर्थ्यो त्यही फर्मुलाले, त्यो हुँदैन थियो। र दिनेश कार्कीकै सवालमा कुनै क्वान्टिटी वा रेटमा परिवर्तन गरिदिएको भए पनि असर आउँदैन थियो। तसर्थ हामीले कन्स्ट्यान्ट भ्यालु नराखेर एड्रेस राख्नुपर्छ। सो एड्रेस राख्दाखेरि जहिले पनि कलम नेम फलोड बाई रो नम्बर। त्यसो भएको हुनाले 5 को एड्रेस के हो I7। सो I7 इन्टु अनि 4000 को एड्रेस के हो J7। सो J7 यसरी हामीले म्यानुअल लेख्दा पनि भयो क्लिक गर्दा पनि हुन्छ। सो अब यति गरिसकेपछि हेर्नुस् त के भयो भने 20000 भयो। सो यो 20000 कसको लागि भयो अहिले दिनेश कार्कीको लागि भयो। अब बाँकी को छ सञ्जीव प्रधान हुँदै हुँदै सङ्गम आचार्यसम्म छन्।
अब हजुरको त यस्तो अहिले त हामीले स्याम्पल त त्यही 6-7 वटा मान्छेको मात्रै देखाएको। साँच्चीकै तपाईँको चाहिँ यस्तै कम्पनी थियो र यस्तै किसिमको कारोबार हुन्थ्यो भने त 5-6 जनाको मात्रै त हुँदैन, हजारौँ जनाको हुनसक्छ। भने एकजनालाई लेखेको फर्मुला अब बाँकीलाई त अटोमेटिकल्ली एप्लाई हुनुपर्ने हुन्छ। सो अहिले फेरि हेरौँ ल, यहाँनिर हेर्नुहोस् त, यसको यहाँ के छ, I7 × J7। ओके, ठिक छ। अब हामीले अस्ति जानेको कुरा के थियो, यहाँ फिल ह्यान्डल, यहाँ हरेक सेलको यहाँ राइट बटम कर्नरमा एउटा सानो थोप्ला जस्तो हुन्छ। त्यो थोप्ला जस्तोमा जाँदा माउसको पोइन्टर बन्छ प्लस हस्पिटल सिम्बल पातलो किसिमको। जब त्यस्तो बन्छ तब हजुरले क्लिक गरेर, यो 2-3 तरिका छ, अहिले मैले यो एउटा तरिका देखाउँदैछु। क्लिक गरेर तल ल्याएर पुऱ्याएपछि छोडिदिनुहोस्, आफैको अटोमेटिकली क्याल्कुलेट भयो। अब हेरौँ त, यो 10,000 हामीले सुरुमा फर्मुला त यहाँ लेखेको, फर्मुला के लेखेको, I7 × J7 लेखेको, ठिक छ। तर यो फर्मुला हेरौँ यहाँ के भएछ, I8 × J8 भएछ आफै। भने यो सेलबाट तल्लोमा झर्ने बित्तिकै अटोमेटिकली अर्को सेललाई रेफर गर्यो, यहाँबाट अर्कोमा जाँदा अर्कोलाई रेफर गर्यो, यहाँबाट अर्कोमा जाँदा अर्कोलाई गर्यो। सो यो किसिमको रेफरेन्स जुन एउटा पछि अर्को, त्यो पछि अर्को सेललाई रेफर गर्ने यो किसिमको चाहिँ मुभमेन्ट हुने किसिमको रेफरेन्सलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्छौँ। ओके, यो 38,500 कसरी भएछ त हेरौँ त। I13 × J13 भएको रहेछ। यो त हामीले लेखेको होइन, हामीले फर्मुला त सिर्फ यो चाहिँ लेखेको होइन, यसलाई चाहिँ यहाँ लेखेको फर्मुला त हामीले यो लेखेको। भने I7 × J7 बाट अलिकति तल झर्ने बित्तिकै यहाँ आउने बित्तिकै के हुँदो रहेछ है, हेर्नुहोस्, अघि दुईटा यो 20,000 को लागि यो दुईटालाई रेफर गरिरहेको थियो, 5 र 4,000लाई रेफर गरिरहेको थियो। अब सिर्फ 20,000 देखि तल्लो लाइनमा झर्ने बित्तिकै कसको रेफर भएछ, यो 4 र 2500 को रेफर हुँदो रहेछ। सो यो किसिमको रेफरेन्सलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्छौँ। र अब म यसलाई अलिकति भिन्नै तरिकाले पनि म यहाँलाई सिकाउँछु, अलिकति स्ट्यान्डर्ड, अलिकति सहज तरिकाले कसरी लेख्न सकिन्छ भनेर पनि म सिकाउँछु। ओके, हेर्नु होला ल। सर्वप्रथम फेरि पनि इजिकल टु, जहिले पनि फर्मुला सुरु हुन्छ इजिकल टु दिस भ्यालु इन्टु दिस भ्यालु, इन्टर। 20,000 आयो। अब बाँकीको लागि हजुरले यहाँ डबल क्लिक गर्दा हुन्छ, यो फिल ह्यान्डलमा डबल क्लिक गर्दाखेरि हुन्छ। तर डबल क्लिकले कहिले फेल खान्छ भने नि, मानौ यहाँनिर चाहिँ के इन्सर्ट खाली छ, यहाँनिर हेर्नुहोस् खाली छ, कुनै बेला त हुन पनि त सक्छ हो। यो खालीलाई चाहिँ सायद यसले अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। हेरौँ, इजिकल टु दिस भ्यालु इन्टु दिस गरेर आयो। अब यसको यहाँ डबल क्लिक गरेर बाँकीको निकाल्ने एउटा तरिका हो। डबल क्लिक गर्दा हेर्नुहोस् त, खाली भन्दा मास्तिर गएर अड्क्यो। त्यसो भएको हुनाले यो डबल क्लिक जहिले भरपर्दो कुरा होइन यो। ओके, बाँकीलाई निकाल्नको लागि जो डबल क्लिक गर्छु यो भरपर्दो कुरा रहेनछ भन्ने कुरा अब यहाँले बुझ्नुपर्ने हुन्छ। सो अर्को सबैभन्दा बेस्ट म के दिन चाहन्छु भने यहाँहरूलाई, अब हेर्नु होला, मैले फेरि डिलिट गरेँ। हामी यो दिनेश कार्कीकै सवालमा छौँ अहिले। यहाँनिर हामी केही लेख्दैछौँ फर्मुला, तर फर्मुला लेख्नुभन्दा अगाडि यसरी सेलेक्ट गरिदिनुहोस् ल एकछिन। यो एउटा ट्रिक मात्रै हो ल, यहाँहरूले यसलाई हेरेर रमाइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हेर्नु होला के रहेछ तरिका। पहिला दिनेश कार्कीको लागि, सो म यसरी सेलेक्ट गर्छु, दिनेश कार्की हुँदै सङ्गम आचार्यसम्म पुगेँ म, ठिकै छु। अब सिम्पल इजिकल टु की दबाउँछु म, इजिकल टु दिस भ्यालु इन्टु दिस भ्यालु गरेर अब हामी इन्टर प्रेस गर्छौँ नि। तर इन्टर नगरेर कन्ट्रोलसँग इन्टर गर्नुभयो भने CTRL कन्ट्रोल की प्रेस गरिरहेको देखिरहनु भएको छ, यहाँहरूले कन्ट्रोल की देखिरहनु भएको छ प्रेस गरेको। कन्ट्रोलसँगै इन्टर गर्नुभयो भने हेर्नुहोस् त, बाँकी सबैको लागि अटोमेटिकल्ली आउँछ। सो यो चाहिँ अलिकति प्रोफेसनल वे, अर्थात् तपाईँलाई भोलिको दिनमा जुन अब डबल क्लिक गर्ने अनि पक्रेर तल तान्ने त्यो कुराहरू गर्नु परेन यति गर्दाखेरि। ओके, तरिका के रहेछ फेरि पनि म भन्छु। सर्वप्रथम के गर्नुहोस् भने
हजुरले जहाँ आउनु पर्ने हो भ्यालु त्यो सेलबाट सर बसेर कहाँसम्म हो त सर सबै सेलेक्ट गर्नुहोस्। ओके पक्नु होला, म एउटा अझै पनि यहाँहरूको लागि सहज हुने गरी म अर्को टुल निकाल्छु। म ल हेर्नु होला के रहेछ तरिका, सर सेलेक्ट गर्नुहुन्छ। ओके अब इज इक्वल टु दिस भ्यालु इन्टु यहाँनिर छ, सो सिपसँग इन्टु दिस भ्यालु यति गरेर हामी नर्मली इन्टर प्रेस गर्छौँ, तर इन्टर होइन अरे के पनि कन्ट्रोल की प्रेस गरिराखेर इन्टर गरिदिने। ओके यति गर्दाखेरि बाँकी सबैको आयो। र अब हामी यहाँबाट के बुझ्छौँ भने रिलेटिभ सेल रेफरेन्स, फाइनली कन्क्लुजनमा अब हामी आइपुगेका छौँ। रिलेटिभ सेल रेफरेन्सको अर्थ के हो भने यसमा हेर्ने हो भने यो दुईटालाई सेल रेफर गरिरहेको छ र यसलाई हेर्ने हो भने यहाँ दुईटालाई सेल रेफर भएको पाइन्छ, यहाँ हेर्ने हो भने यहाँ दुईटालाई भएको पाइन्छ भने हामीले यो सबै त लेखेको होइन, फर्मुला एउटालाई मात्र लेखेको भने त्यही फर्मुलाको सहायतामा बाँकीको अटोमेटिकल्ली लिन सक्यो भने बाँकीको लिँदा के हुँदो रहेछ, हरेकचोटि सेलको एड्रेस चाहिँ चेन्ज हुँदो रहेछ। लाइक अहिले यहाँ I7बाट I7 इन्टु J7 भइरहेको छ, यहाँ I8 J8 हो, यहाँनिर आइपुग्दा चाहिँ I13 इन्टु J13 भयो भने हामीले सुरु गरेको I7 इन्टु J7बाट सुरु भइराखेर अन्तिम कहाँसम्म पुग्यो I13 इन्टु J13 भनेको यो अटोमेटिकल्ली सेलको एड्रेस चेन्ज हुँदै गयो। यो किसिमको चेन्ज हुन आएमा यसलाई भन्छौँ हामी रिलेटिभ सेल रेफरेन्स। ओके र यति रहेको छ रिलेटिभ सेल रेफरेन्सको कुरा। ओके यहाँहरूको च्याट पनि आइरहेको छ, म थोरै बेर च्याटलाई हेरौँ। ओके म अहिले यसलाई मिनिमाइज गरेँ र ओके त्यस्तो खास अप्ठ्यारो परेको मेसेज रहेनछ यहाँनिर। ओके मैले हेरेँ यहाँको मेसेज। ओके सर म्यामहरू, केदार सर यहाँ सर म्यामहरूले यतिन्जेलसम्म गरेको कुरालाई कुनै अप्ठ्यारो भएमा मेसेज च्याटमा राखिदिनु हुनेछ। च्याटमा पनि त्यस्तो देखिएन, कसैले कुनै सरहरूले ह्यान्ड रेज पनि गर्नु भएको छैन। हजुर ठिकै होला यो। ओके अगाडि बढ्दा हुन्छ होला सर। के छ सर स्पिडको कुराहरू हजुरले मलाई पज गराइदिन सक्नुहुन्छ सर? होइन स्पिड त ठिकै होला सर। ओके यतिको त चाहिन्छ नै होला, यतिको स्पिड हुँदाखेरि चाहिँ भ्याइन्छ होला। ओके ओके सर, अब म यहाँहरूलाई एब्सोल्युटको देखाउँदैछु। अब थोरै सानो गर्छु। यस एब्सोल्युट सेल रेफरेन्स, यो एब्सोल्युट सेल रेफरेन्समा चाहिँ हाम्रो कुन साइनको प्रयोग हुन्छ भनिएको थियो। ओके हेर्नु होला कुन साइनको प्रयोग हो भने शिफ्टसँग यहाँनिर छ डलर, सो डलर साइनको प्रयोग हुन्छ। ओके कहाँनिर रहन्छ यो डलर साइन भन्ने कुरा हेरिदिनु होला। यहाँ 4 मा छ, यहाँ 4 मा छ है, शिफ्टसँग डलर, यो हो हाम्रो डलर साइन। सो अब एब्सोल्युट सेल रेफरेन्समा हामीले अघि नै उता स्लाइडमा हेरेको थियौँ, डलर साइनको प्रयोग हुन्छ भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा थाहा पाएको थियौँ। ओके अब यो टेबलमा सोही व्यक्ति छ, अघिल्लो दिनेश कार्की, सञ्जीव प्रधान हुँदै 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 सङ्गम आचार्यसम्म छ। र अब हामी यहाँ के बुझ्छौँ भने दिनेश कार्कीले जम्मा काम गर्ने समय 5 घण्टा, सञ्जीव प्रधानले मात्र 2 घण्टा, उमेश छेत्रीले 5 घण्टा, हुँदै हुँदै सङ्गम आचार्यले 5 घण्टा। र अब यहाँनिर दिएको छ आवरली रेट रुपिस, 1 घण्टा गरे बापत उसले कति पाउने हो, 12 रुपियाँ पाउने हो। ओके भने अब दिनेश कार्कीले कति पाउनुपर्छ त, उसले 5 घण्टा काम गर्छ भने 12 पञ्चे हुनु पर्यो नि यहाँनिर। सञ्जीव प्रधानले कति पाउनु पर्यो, 2 इन्टु 12 हुनु पर्यो। उमेश छेत्रीले कति 5 इन्टु 12 हुनु पर्यो। ओके हामी अब हेर्छौँ। सो फर्मुला म फर्मुला बारमा नगइकन यहीँ पनि लेख्न सकिन्छ, तर यहीँ लेख्दाखेरिको फर्मुला भनेको एकदम सर्टकट भएमा मात्र। लामो फर्मुला छ भने भरे तपाईँको यहाँ सबै छोप्दै जान्छ र देख्न सक्नुहुन्न। त्यसो भएको हुनाले फर्मुला बारमा लामो लामो फर्मुला छ, फर्मुला बारमै लेख्नु म अनुरोध गर्छु। छोटो किसिमको छ भने त यहीँ सेलमै लेख्दा पनि भइहाल्छ। सो फर्मुला बिगिन हुन्छ अब
ओके म यो अन स्क्रिनबाटै यहाँलाई क्लियर गरौँ ल। ओके अहिले म यहाँनेरि छु किनकि दिनेश कार्कीको सवाललाई म यहाँ सकिदिइहाल्नु पर्यो। दिनेश कार्कीले जम्मा 5 घण्टा काम गर्छ अनि 1 घण्टा बापत उसले 12 रुपैयाँ पाउँछ भनेपछि 5 × 12 हुनु पर्यो। सो देयरफोर अब फर्मुला सुरु हुन्छ इज इक्वल टु दिनेश कार्कीले जम्मा काम गर्ने 5 घण्टा अनि हरेक घण्टाको पेमेन्ट 12 रुपैयाँ भनेपछि इन्टु गर्नु पर्यो। सो शिफ्टसँग 8 गर्दाखेरि मल्टिप्लाई साइन आयो। अब यो 12 हो। सो 12 मा क्लिक गर्दाखेरि अब हेर्नु त रिजल्ट के आउँछ। C7 भनेको यो हो। C7 हो हैन हामी स्योर हौ। ओके C7 भनेको यो 5 हो ठीक छ। अनि यो 12 भनेको C4 हो यो पनि ठीक छ। ओके अब हामी इन्टर गरौँ। इन्टर प्रेस गर्दाखेरि सरी इन्टर प्रेस गर्दाखेरि 60 आयो ठीक छ। अब सञ्जीव प्रधानको लागि यस भन्ने त लेख्नु परेन नि फर्मुला किनकि यसको फिल ह्यान्डलबाट हामीले जानेकै कुरा हो। यसरी ड्र्याग गरेर हेरौँ त। ओहो हेर्नुस् त समस्या के आयो। सञ्जीव प्रधानको त 0 अरे कसरी त्यस्तो 0 हुन सक्छ हैन र। उमेश छेत्रीको हेर्नुस् भ्यालु नै कति हो पैसा हैन रहेछ यसले त कमाउने नै हैन रहेछ जस्तो देख्यो यहाँनिर। किरण शर्माको 45 रुपैयाँ मात्रै देखियो। अब यहाँ हेर्नुस् हजुरहरूले विचार गर्नुस् त दिनेश कार्कीले 5 घण्टा काम गर्छ अनि हरेक घण्टाको 12 रुपैयाँ पाउँछ उसले भनेपछि 12 पंचे 60 ठीक छ। सञ्जीव प्रधानले 2 घण्टा काम गर्छ उसले हरेक 2 घण्टाको सरी हरेक घण्टाको 12 रुपैयाँ पाउँछ भनेपछि 2 12 24 हुनु पर्यो यहाँ फेल खायो। उमेश छेत्रीको त्यसैगरी यहाँ एज भ्यालु यहाँ त केही भ्यालु आएन। र किरण शर्माको हेरौँ त 9 घण्टा काम गर्छ अनि 9 अनि हरेक घण्टाको 12 रुपैयाँ। सो 9 × 12 हुँदाखेरि हेर्नुस् त कति मात्र छ 45 मात्र छ। जबकि दिनेश कार्कीले 5 घण्टा मात्र काम गर्दा 60 कमाउँछ। किरण शर्माले 9 घण्टा काम गर्दा पनि उसले 45 मात्र कमाउँछ भनेपछि यहाँ कहाँ फर्मुला गडबड भयो। ओके अब हेरौँ ठिकै छ यसमा हेरौँ है त। अब C4 × C7 भएको रहेछ यो त ठीक छ। ओके अब यहाँ आएर हेरौँ त यसमा आउँदाखेरि हेर्नुस् त C8 भनेको 2 गुना C5 भएछ भनेको 12 मा रहेनछ 12 भन्दा मुनि गइसकेछ यो भने यहाँनेरि तपाईको रेफरेन्स यो रिलेटिभ सेल रेफरेन्स को कन्सेप्ट यहाँ फेरि पुनः आयो भने यसले त बिगार्नै रहेछ। अब यसमा हेरौँ त यो भनेको चाहिँ तपाईको 5 गुना आवर्स भएको कारणले यहाँ हैज भ्यालु आएको रहेछ भने यस्तो किसिमको गडबड जो रह्यो तपाईको के हो यहाँनेरि के चाहिँ कन्स्ट्यान्ट फिक्स रहनु पर्थ्यो भन्ने कुरा हामीले पक्कै पनि बुझिरहनु भएको छ। हरेक चोटी यो यहाँबाट आउँ त ल 5 × 12 भयो ठीक छ। अर्को चोटी यो C8 2 × C5 भयो यो चाहिँ भयो भनेपछि 12 बाट झरेर यहाँ आयो भने 12 लाई यसरी झर्न दिनु भयो कि भएन त 12 त हरदम 12 भइराख्नु पर्ने रहेछ। अर्थात् यो C4 एड्रेस चाहिँ जतिखेरै भइराख्नु पर्ने भयो फिक्स गर्नु पर्ने भयो। त्यसो भएको हुनाले हामी अब यो 12 को जुन एड्रेस छ C4 C को 4 यसलाई हामी फिक्स गर्छौं भने तरिका के हो त। अब यो C4 यहाँ आए नि यो C4 लाई हामी फिक्स गर्नको लागि ओके हजुर के गर्नुस् भने C र 4 को बिचमा बस्नुहोस् अनि F4 दबाइदिनुस् फंक्सन केसँग F4 यति गर्दाखेरि डलर साइन अटोमेटिकली आउँछ। यो कसरी हेरि तरिका फेरि म फेरि क्लियर गर्छु हजुरहरुलाई। ओके C7 भनेको 5 गुना C4 भनेको 12 ठीक छ। अब भने यो 12 यो नेक्स्ट राउन्डमा तल्लो लाइनमा झर्दा 12 बाट त यता आउने रहेछ यहाँबाट फेरि तल झर्ने रहेछ। त्यसो भएको हुनाले यो 12 लाई कहिले पनि झार्नु नहुने भयो अर्थात् चेन्ज हुन दिनु नहुने भयो गर्दा C4 मा रहेको भ्यालुलाई चाहिँ फिक्स गर्नु पर्यो। ओके भने फिक्स गर्नको लागि वा एब्सोल्युट गर्नको लागि हामी डलर साइन प्रयोग गर्छौं। सो डलर साइन कहाँनेरि प्रयोग गर्ने हजुरलाई सर्टकट के हो भने C4 जो एड्रेस राख्नु भएको छ नि यसको बीचमा बस्नुहोस्। यसरी बीचमा बसेपछि यो F4 भन्ने की हुन्छ माथि हजुरसँग F4 प्रेस गरिदिनुस् अटोमेटिकली डलर साइन लाग्छ। अब हेरौं हामी अब चाहिँ हेरौं
इन्टर गर्दाखेरि 60 आयो। अब बाँकीलाई हेरौँ त हो कि अब मिल्यो कुरा है। अब यो 60 हेरौँ है त, यो 60 कुन कुन मल्टिप्लाई भएछ भन्ने कुरा देखिहाल्नुहुन्छ। ए C13 भनेको यो 5 गुना C4 अर्थात् यो 12 बाट चेन्ज हुँदै तल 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 सर्दै आएको थियो नि अघि त। यहाँ उमेश छेत्रीको त 5 गुना यो आवर्स भएर यहाँ एज भ्यालु आएको थियो भने 12 बाट झरेर यहाँबाट झरेर तल आउने क्रम जुन थियो त्यसलाई हामीले अहिले कम्प्लिटली बन्द गर्यौं। कसरी? डलर साइन प्रयोग गरेर। सो यो 12 लाई हामीले पुरै फ्रिज गर्यौं अहिले। सो यसरी हामीले डलर साइनको प्रयोग गरेर जुन सेल रेफरेन्सलाई चाहिँ फिक्स गर्ने रहेछौं, कहिलेकाहीँ यो आवश्यकता पर्छ। यस्तो रेफरेन्सलाई हामी एब्सोल्युट सेल रेफरेन्स भन्छौं। ओके सर म्यामहरुले अब यो के गर्नुस् भने म यो फाइल म च्याटमा पनि अहिले नै पनि हालिदिइहाल्छु र यहाँहरु मध्ये कोही सर म्याम कोही हुनुहुन्छ पक्कै पनि उहाँहरुले कोही मध्ये एकजनाले स्क्रिन शेयर गरेर आउनुहुनेछ र यही कार्यलाई देखाउनुहुनेछ। सो म अब यो फाइल पनि हालिदिदैछु यहाँहरुको लागि। नभए यो सिम्पल थियो, केही आफैले सपोज गरेर क्रिएट गर्दा पनि भइहाल्ने कुरा छ। सो म कोही सर म्यामहरुलाई म यो इनेबल गरिदिन्छु। पक्नुला म यो फाइल दिदैछु ल यहाँहरुलाई। ओके ल मैले यो एक्सेल फाइल हालिदिदैछु, आउँदै पनि छ। ल ओके कोही एकजना सर म्यामहरुले यसलाई चाहिँ स्क्रिन शेयर गरेर लु आइदिनु होला ल। यही फाइललाई ओपन गर्नुस् र केही परिवर्तन अघिको जस्तै परिवर्तन कुराहरु हेर्नुहुनेछ। लु त आइसकेको छ। यसलाई डाउनलोड गरेर ओपन गरेर अनि स्क्रिन शेयरको लागि म इनेबल गरिदिन्छु ल। ओके ओके ल यहाँहरुले अब स्क्रिन शेयर गर्न सक्नुहुन्छ ल। कोही सरहरुले शेयर गर्न चाहनुहुन्छ स्क्रिन? गणेश तामाङ सर। ओके यहाँ अहिले गणेश सरले हामीलाई
स्क्रिन शेयर लगभग उहाँले आफ्नै एक किसिमको डाटाहरू बनाउनु भएको रहेछ। कति फास्ट गर्नुभएछ गणेश सर यहाँले, जुन मैले देखाएको जस्तै। अब हजुरले के समस्या भएको छ गणेश सरलाई म अनम्युट गर्छु ल। गणेश सर म यहाँलाई अनम्युट गरिहाल्छु, यहाँ अनम्युट रहनु होला सर। ल त सर हजुरलाई रिक्वेस्ट आयो, स्टे अनम्युट। यस ओके गणेश सर, हजुरले यता रिलेटिभ सेल रेफरेन्सको त्यो अलिकति टेक्निकल्ली कन्ट्रोलसँग इन्टर गर्ने तरिका थियो नि सर, त्यसलाई एकताल देखाइदिनु होला न ल। पहिला त्यो सबै कुरालाई ए पहिला यसो गरिदिनुहोस् सर, त्यसो 12,000 देखि तलसम्मकोलाई डिलिट गरिदिनुहोस्। यस डिलिट, माथिकोलाई पनि डिलिट हो। ल अब हजुरले राम कोइरालाको लागि लेखेको फर्मुला नारायण राईसम्मलाई काम गर्नु पर्यो अटोमेटिकली है। भने सर र सेलेक्ट गर्नु सर सुई ल त न न न पहिला इजिकल टु होइन, पहिला मेट दिनुहोस् सबै ओके। लु त सर होइन त्यो चाहिँ फिल ह्यान्डल हो कि सर, सेलेक्सन भनेको भित्रै यस ओके। अब कहीँ पनि प्रेस नगरी सिम्पल इजिकल टु टाइप गर्नुहोस् त, इजिकल टु ओके 6 मा क्लिक गरिदिनु होला, राम कोइरालाको 6 मा ओके इन्टु ओके त्यो 20,000। अब कन्ट्रोल की प्रेस गरेर इन्टर प्रेस गर्ने, कन्ट्रोलसँग इन्टर ओके भेरी गुड ल धन्यवाद सर। अब यता यो रिलेटिभको सर एकचोटि हेरौँ त सर। जस्तो नि राम कोइरालाले पाएको 12,000 हो नि सर तिर्नुपर्ने रकम, यता हो त्यसलाई डबल क्लिक गरिदिनुहोस् त सर। 12,000लाई डबल क्लिक होइन डबल क्लिक चाहिँ 12,000लाई चाहिँ यस हेर्नुहोस् त त्यहाँ एड्रेस के देखियो K5 × L5 भएको पाइयो ओके ठिक छ। अब नारायण राईको तलको 12,000मा क्लिक डबल क्लिक गर्नुहोस् त सर, एस्केप गर्नुहोस् त ESC माथि किबोर्डको एस्केप यस तल डबल क्लिक हो हेर्नुहोस् त K10 × L10 भन्छ। भनेपछि यहाँ के भयो भने हाम्रो दिनेश सरले लेख्नु भएको फर्मुला भनेको सरी गणेश सरले लेख्नु भएको फर्मुला भनेको राम कोइरालाका लागि हो, त्यो भनेको K5 × L5 थियो। अहिले पछिल्लो चरणमा हामीले सिम्पल ड्र्याग गरेर तल हेर्ने हो भने नारायण राईको अटोमेटिकली K10 × L10 भइरहेको रहेछ। भने के रहेछ भने एउटा रोबाट तल्लो रोमा जाने बित्तिकै सेलको एड्रेस अटोमेटिकली चेन्ज हुने रहेछ। भने यो चेन्ज किसिमको हुनेलाई रिलेटिभ सेल रेफरेन्स भन्छौँ। भने अब अर्कोतिर जानुहोस् त सर, त्यो यस ग्रस पेको त त्यसलाई एस्केप गरिदिनु होला ESC ओके। ल 60लाई हेर्नुहोस् त सर, त्यो राम कोइरालाले पाएको 60लाई डबल क्लिक गरिदिनुहोस् त ओके त्यो ठिक छ। भनेको C5 × C2 ठिक छ। अब उहाँले यहाँनिर कुन किसिमको रेफरेन्स लगाएको पाइयो भने यसलाई भन्छ मिक्स्ड भन्नाले डलर साइन पनि छैन त्यहाँनिर, C को अगाडि डलर छैन, 2 को अगाडि डलर छ। भने उहाँले रो 2 लाई मात्र फ्रिज गर्नुभएको, C लाई फ्रिज गर्नु भएन। उहाँले नगर्दा पनि यो हुन्छ, किनभने 12 भनेको तपाईँको कुन कलममा छ C मा। भनेपछि त्यो 12 भागेर E मा जान्छ जाँदैन, 12 C बाट भागेर A मा जान्छ जाँदैन, जहिले हरदम C मै रहन्छ। सो ठिक छ C लाई फ्रिज गर्नु परेन। तर त्यो 212 भनेको त्यो रो नम्बर 2 मा छ। नेक्स्ट टाइम भरे तल सर्दाखेरि 2 बाट 3 3 बाट 4 हुँदै हुँदै आउने भएको हुनाले त्यहाँ 2 लाई चाहिँ फ्रिज गर्नु परेको, डलर साइन राखिएको हो ओके। C लाई चाहिँ किन परेन अरे त 12 भनेको C कलम अन्तर्गत पर्ने अर्थात् त्यहाँनिर छ र यो उठेर D मा पनि जाँदैन, E मा पनि जाँदैन, कहीँ जाँदैन। कलमको सबलमा टेन्सन छैन रहेछ। तर रोको सबलमा अहिले 2 बाट 3 3 बाट 4 हुँदै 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 10 सम्म गइदिने हुँदा त्यो समस्या पर्ने भएको हुँदा हामीले त्यो 2 लाई चाहिँ फ्रिज गरेको। सो यो किसिमको फ्रिजलाई मिक्स्ड सेल रेफरेन्स भन्छौँ ओके। धेरै राम्रो छ गणेश सर यहाँको। हजुर सर धन्यवाद। हस् धेरै धेरै धन्यवाद गणेश सर। र गणेश सरले एकदम राम्रोसँगले उहाँले बुझिसक्नु भएको कुरा अझ हामीलाई थप स्पष्ट पार्नुभयो, धेरै धेरै धन्यवाद छ। र पक्कै पनि सर म्यामहरूको यतिन्जेलसम्मको केही त्यस्तो अप्ठ्यारो कुरा रह्यो भने यहाँले च्याटमा राख्न सक्नुहुनेछ। फास्ट भयो पनि आएको रहेछ कि ओके सर ठिकै छ, माफ गर्नु होला, म थोरै अब स्लोमै जान्छु।
ओके ओके यो कुरा हामीले सेल रेफरेन्सको कुरालाई हामीले लगभग विदा गर्न अब योग्य भयौँ भन्ने मलाई लाग्छ। अब हामी सेल लकतिर लाग्छौँ। सेल लक हेर्नुहोस् त यहाँ मैले के लेखेँ भने आइटम नेम सिम्पल सरी आइटम नेम अनि यहाँनेर राख्छु कीबोर्ड माउस सीपीयू स्पिकर मनिटर राख्यो ल। ओके यसमा त केही कुरै छैन, यहाँनेर मैले अलिअलि परिवर्तन गरिदिएको मात्रै हो यसरी ल। अब यहाँ हामीले के चाहेको हो भने let's try to protect these all items so that nobody can edit it भन्नाले यो मैले यहाँ राख्नु छैन किनकि मैले उता यहाँलाई यहाँ मैले तयार गरिसकेको कुरा छ ल। यसबाट चाहिँ मानव यो कीबोर्ड अहिले यो कीबोर्डलाई परिवर्तन गरेर मैले चाहिँ यसलाई जस्तो बीएजी ब्याग बनाए भने त सक्यो, डिलिट गर्न सकेछु मैले, बीएजी ब्याग लेख्न सके भनेपछि यो कसैको कन्फिडेन्शियल डेटा थियो मैले परिवर्तन गरिदिँदैछु हो कि भने उसको उसले मलाई पर्मिसन नदिकन मैले परिवर्तन गर्नु भनेको त त्यो त गल्ती काम हो। त्यसो हुँदा पर्मिसनै माग्योस् या नमागोस् उसले यो डाटालाई चाहिँ छुनै नसक्ने अर्थात् यहाँ परिवर्तन गर्नै नसकिने बनाउने कसरी है त्यसलाई हामी सेल लक भन्छौँ। र एउटा कुरा हाम्रो बाइ डिफल्ट यो सिट हो, यो सिट हो, यो वर्कसिटमा सेलै सेल छन्। यो सेल भनेको यो एउटा सेल अर्को सेल, यो हरेक रेक्टेङ्गुलर लाइक सिम्बल भनेको सेल हो। अब कुनै पनि एउटा सेलमा राइट क्लिक गरेर हेरौँ ल, डिफल्टमा यो लक्ड अवस्थामा रहन्छ। हेर्नु होला कसरी, राइट क्लिक फर्मेट सेल्स अनि फर्मेट सेल्सको चाहिँ प्रोटेक्सन भन्ने हुन्छ। प्रोटेक्सन यो प्रोटेक्सनमा हेर्नुहोस् त हजुरले के देख्नुहुन्छ, यहाँनेर लक्ड भनेर टिक लागेको छ। यसको अर्थ हो के भन्दैछ भने नि यहाँनेर लकिङ हेर्नु ल, यसले खबर दिएको छ के छ, लकिङ सेल्स or hiding formulas has no effect until you protect the worksheet. यो भन्दैछ हेर्नुस्, हामीले वर्कशीटलाई प्रोटेक्ट नगरुन्जेलसम्म यो लक लगाएको अर्थ हुँदैन अरे। सो यो लक लगाए पश्चात भनेको साँच्चीकै प्रोटेक्ट गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ, वर्कशीटलाई प्रोटेक्ट पनि गर्नुपर्ने रहेछ भने अब हामी के एउटा कुरामा क्लियर हौं भने हरेक सेल बाइ डिफल्टमा लक्ड अवस्थामा हुन्छ। ओके म नयाँ ट्राई गर्छु ल, यहाँबाट प्लस गर्छु ल, नयाँ सिट क्रिएट गरे। यो नयाँ सिटको पनि ओके म एउटा प्रपर्टिजहरु राइट क्लिक फर्मेट सेल्स अनि हेर्नुस् त प्रोटेक्सनमा जाँदा लक्ड हुँदो रहेछ भने यो लक्डको अर्थ त हामीलाई त चलाउनै दिन नमिल्ने गरेको जस्तो हो नि। लक्ड भनेको त लकमा टिक लागेको छ भने हामीले यसलाई छुन नसक्ने हुनुपर्ने हो वास्तवमा, तर हामीले यहाँ यसलाई केही परिवर्तन गर्न भने सक्छौं। तसर्थ यो लक्ड सेलको चाहिँ जो उता टिक लागेको हामीले देखेको हो, त्यो टिक लागेको कतिन्जेलसम्म त्यो कार्यान्वयनमा आउँदैन अरे, जबसम्म हजुरले सिटलाई प्रोटेक्ट गर्नुहुन्न तबसम्म त्यो कुरा चाहिँ कार्यान्वयनमा आउँदैन। ओके अहिलेलाई बाइ डिफल्ट ल म होल इन्टायरलाई सेलेक्ट गर्छु त एकचोटि, इन्टायरलाई सेलेक्ट गरेर काहीँ मध्येको राइट क्लिक गरेर फर्मेट सेल्स गरी हेर्छु त प्रोटेक्सन भित्र जाँदा लक नै छ भनेको यसको अर्थ त हामीलाई त छुन अर्थात् लेख्न दिन नमिल्ने गरेको हुनुपर्ने हो लक्ड। तर यसले यही पनि भन्दैछ लकिङ सेल्स अर हाइडिङ फर्मुलाज has no effect until you protect the worksheet भनेको वर्कशीट प्रोटेक्ट नगरुन्जेलसम्म यो लकमा राइट लागेको अर्थ हुँदैन भन्दैछ।
सो यसमा राइट लागेको अर्थ पूर्ण रूपमा बनाउनको लागि हामीले के गर्नुपर्ने रहेछ, रिभ्यू ट्याबमा गएर प्रोटेक्ट ग्रुपभित्र प्रोटेक्ट सिटमा जानुपर्ने रहेछ। सो प्रोटेक्ट गर्दाखेरि अनि चाहिँ हामीले सेललाई प्रोटेक्ट गर्न सकिने रहेछ। सो हेरौँ त्यो लङकट मेथड हो, म सर्टकट दिन्छु। लाइक अहिले यो मनिटरलाई मैले चाहेँ भने यो मनिटरलाई म मेटेर हेर्नु होला, म के गर्दैछु ल, यहाँ मनिटरलाई चाहिँ मिरर बनाइदिन्छु। सो के सके भने मिरर किबोर्डलाई अर्कै के बनाउन पनि सक्ने भएमा भने यो सपोज हाम्रो कन्फिडेन्सियल डेटा हो, यहाँ भएको डाटा कसैले परिवर्तन गर्न नसक्ने बनाउनका लागि डिफल्टमा त लक्ड अवस्थामा त रहछ, तर त्यो लक भएको कार्यान्वयनमा ल्याउनका लागि यसलाई हामी के गर्नुपर्ने रहेछ, प्रोटेक्ट गर्नुपर्ने रहेछ। सो प्रोटेक्ट गर्नका लागि यहाँनिर तल म हजुरहरूलाई मेरो कर्सर यता ध्यान आकर्षण गराउन चाहे। हेर्नुहोस् त, अहिले सिटको नाम सेल लक भन्ने सिट हो यो। सो यो सेल लक भन्ने सिटलाई अब मैले प्रोटेक्ट गरेँ भने मात्र त्यो अघिको लकको कार्यान्वयन हुने भएको हुँदा मैले राइट क्लिक गर्छु। राइट क्लिक गरेर अनि प्रोटेक्ट सिट भन्ने छ यो अप्सन, राइट क्लिक गरेर प्रोटेक्ट सिट। प्रोटेक्ट सिट गर्दाखेरि पासवर्ड पनि राख्न सक्नुहुन्छ, पासवर्ड टु अनप्रोटेक्ट सिट। पासवर्ड हजुरले राखे पनि भयो नराखे पनि भयो। सो अहिलेलाई मैले राखिनँ पासवर्ड, नेक्स्ट टाइम फेरि म गर्दा पासवर्ड राख्छु। अहिले सिम्पल ओके गर्छु। अहिले यो अब प्रोटेक्ट भयो है त। अब म यसलाई डबल क्लिक गर्छु। हेर्नुहोस् त, सेल or chart you are trying to change is on a protected sheet. To make a change and protect the sheet, you might be requested to enter a password. अब अघिको यो किबोर्डलाई म चाहिँ अर्कै के बनाइदिन्छु, CUP सक्छु। हेर्नुहोस् त, सक्दै सकिएन। हरेक ठाउँ यहाँ कहीँ पनि सक्नुहुन्न हजुरले, किनकि बाई डिफल्ट यो सबै के थियो त, राइट क्लिक गरेर प्रपर्टिज हेर्दाखेरि के थियो, फर्मेट सेल्सबाट सबैमा लक लागेको थियो भने सबै सेल लक लागेको अवस्थामा त्यसपश्चात हामीले यो सेललाई सरी यो सिटलाई प्रोटेक्ट गरेको छौँ भने त्यो प्रोटेक्ट गरिसकेपछि जहाँ जहाँ लक थियो त्यो सबैतिर अब हामी के गर्न सक्दैनौँ, एडिट गर्न सक्दैनौँ। सो यो हो तरिका हामीले आफ्नो चाहेको डाटा चाहिँ प्रोटेक्ट गर्नु परेको खण्डमा। सञ्जय सर, हजुर, यो जस्तो यो कपी गरेर अर्को ठाउँमा लान मिल्छ नि यसलाई? यसलाई ट्राई गरिहालौँ न ल सर। यसो गरौँ, राइट क्लिक अनि कपी, ठिक छ। म नयाँ सिटमा जान्छु, यहाँ राइट क्लिक पेस्ट गर्छु ल। ओके, अब यहाँ दियो सर। त्यहाँ चाहिँ ऊ हुन्छ कि हुँदैन, त्यहाँ चाहिँ दियो नि त, एडिट दिन्छ सर, यहाँनिर दिन्छ किनकि यो अर्कै सिट हो अनि यो अर्कै सिट हो त। अर्कै सिट हो, त्यसकारण दिन्छ सर। र यहाँहरूलाई एउटा के जिज्ञासा लागेको हुनुपर्ने यतिन्जेलसम्म मेरो बुझाइमा, यो खालीमा केही लेख्न दिएन त ठिकै छ। ओके, खाली जस्तै खालीमा त दिनु पर्थ्यो नि, लेख्न मात्र नदिने चाहिँ यतिलाई मात्र चाहिँ छुन नमिल्ने, तर बाँकी यो खाली ठाउँमा त जसले जे भरे पनि मतलबको विषय नहुँदा पनि हुन्थ्यो। त्यसो बनाउनको लागि यो फाल्टु जति पनि खाली छ यसमा लेख्न मिल्ने बनाउने, तर यो कोही व्यक्तिले लेखेको आइटम हो, यसमा चाहिँ चलाउन नदिने बनाउनको लागि के गर्ने त, यो आवश्यकता यहाँहरूले महसुस गर्नुभयो कि भएन, पक्कै पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ, किनकि यहाँहरू म्युट अवस्थामा रहनुभएको छ, त्यो मैले सेल्फ बुझेँ। हेर्नु होला, यसको लागि बाई डिफल्ट म पहिला अनप्रोटेक्ट गर्नुपर्छ ल। राइट क्लिक अनप्रोटेक्ट सिट। सो अब सिटलाई अनप्रोटेक्ट भन्नाले यो हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब कुरा के आयो भने यहाँ लकमा चाहिँ यति कुरालाई, यहाँ भएको कुरालाई लक लाउने, बाँकीलाई चाहिँ के गर्ने, लेख्न दिन मिल्ने बनाउने। भनेपछि बाँकी यो सबैकोबाट चाबी फुस्काउनु पर्ने रहेछ। सर्वप्रथम हेर्नुहोस्, इन्टायर सेलेक्ट गर्नु भनेको यो सबै टोटल सेलेक्ट भयो, राइट क्लिक गरेर फर्मेट सेल्स गर्नुभयो र प्रोटेक्सनको यो लक हटाइदिनु भयो भने त यतिखेर के भयो त भन्दा यहाँ पनि तपाईँले भरे प्रोटेक्ट पनि गर्नुहुन्छ, तर प्रोटेक्ट गरिराख्दाखेरि के हटाएको छौँ त, लक हटाएको छौँ। अर्थ के हो, यहाँ पनि लेख्न दिन्छ, जहीँ पनि लेख्न दिने मिल्ने भयो। ओके, सबैको लक अर्थात् चाबी हामीले फुस्काइदिउँ, चाबी फुस्क्यो।
अब यसमा हामीले लेख्न दिन्छ तर कसमा चाहिँ लेख्न दिन नमिल्ने बनाउने हो यति आइटममा। सो यतिलाई मात्र सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर फर्मेट सेल्समा जानुहोस् र प्रोटेक्सनलाई यसलाई चाहिँ लक लगाइदिनुहोस्। हेर्नुहोस् त यति चाहिँ लक छ, बाँकी चाहिँ सबै अनलक छ। अब यसलाई प्रोटेक्ट गर्नुहोस् त। लु अब यति दुईटा कार्य सकेपछि प्रोटेक्ट सिट पासवर्ड राख्छु ल 1 2 3 ओके, फेरि रिइन्टर 1 2 3 ओके। अब ट्राई गर्नु, यहाँ लेख्न दिन्छ, हेरौँ त मर्निङ भनेर लेख्न दियो। अब किबोर्डलाई म माउस बनाउँछु त, दिँदैन। ओके, यसरी हामीले आफूले चाहेको ठाउँमा मात्र पनि अनलक र लक गर्न सकेर प्रोटेक्ट गर्दा राम्रो हुन्छ। सेल लकको कुरा पक्कै पनि बुझ्नु भएको छ या के छ? अब ओके, यहाँहरुको अब स्क्रिन शेयर भएर आउँदा हामीलाई स्पष्ट हुन्छ ल। ओके, लु त स्क्रिन शेयर गरेर आइदिनु होला कोही सर म्याडम, अनि त्यसपश्चात हामी फेरि हेर्छौँ नै यदि समस्या रहेको भए। सञ्जय सर, हजुर म हाजिरी पनि हालिदिन्छु यही बिचमा। ए हुन्छ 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 सर। ल जस्तो नि हाम्रो को हुनुहुन्छ पक्नुहोस् ल सर, गणेश सर नै हुँदो रहेछ। म यहाँ उहाँलाई गणेश सरलाई म अनम्युट गर्छु। गणेश सर हजुर अनम्युट गर्नु होला। सर एकपल्ट दोहोऱ्याइदिनु न सर। ओके, अब जस्तो नि सर यो सवालमा जस्तो आइटम भनेर राखेको छ, हजुरको त्यो आइटम नेम अप टु तल मनिटरसम्म चाहिँ चलाउन नमिल्ने, बाँकीमा चाहिँ लेख्न दिने बनाउनका लागि के गरौँ त? अब सबैभन्दा सुरुमा पहिला हजुरको सर डिस्टर्ब नै रहेछ सर, हजुरले म्युटै गरेर बस्दै ठिक हुन्छ। ल हजुरलाई मैले म्युटै गरिदिएँ। के गरौँ भने फेरि पनि सर म्यामहरूलाई मैले फेरि एउटा के भन्दैछु भने यो स्पष्ट बुझौँ ल। सर खाली ठाउँ कति हो सर? खाली ठाउँ कता कता छ? यस, ओहो उहाँले अघि गरिसक्नु भएको रहेछ। ल यसलाई अनप्रोटेक्ट गरिदिनु ल। ल ओके, हजुर हाजिरी आएको छ है? जानुहोस् सर, नयाँ हाजिरी पनि आएको छ, त्यो पनि गरिदिँदै गर्नु होला। सर तलबाट नयाँ सिट एड गरौँ ल, नयाँ। यस, ल त्यहाँनिर केही कुरा लेख्नुहोस् त सर। हो त्यहाँ ठिकै छ, त्यहाँ सन्डे मन्डे राखिदिनुहोस् न, केही फरक परेन। ल त्यति पर भन्दा पनि सेन्टरतिर राख्नु भएको राम्रो हुन्थ्यो। ठिकै छ, मन्डे हुन्छ। यस, ल ओके, अब त्यसलाई सर र तान्दिनुहोस् न। छोडिदिनुहोस् सर। ल ओके, अब यो यति कुरालाई जस्तो नि एकछिन ल सर। ओके ल, उहाँले अब हामीले अलिकति तल डाटा अलिक डिलिट गरिदिँदा पनि भयो सर। सन्डे मन्डे अप टु फर्स्ट स्याटरडेसम्म भइहाल्छ हामीलाई। यस, त्यतिलाई डिलिट गरेर अनि हजुरले अलिक ठुलो गर्नुहुन्छ, जुम इन गर्नुहुन्छ ल, जुम इन। ओके ल, अब हामीले के अब बुझौँ ल सर म्यामहरू। जस्तो हाम्रो गणेश सरले लेख्नु भएको छ सन्डेदेखि स्याटरडेसम्म, त्यो कुराहरूलाई चाहिँ कसैले पनि परिवर्तन गर्न नपाउने एउटा त्यो, र फाल्टु खाली ठाउँमा चाहिँ लेख्न दिन मिल्ने बनाउनु पर्ने अवस्था आयो। फेरि पनि बुझौँ, खाली ठाउँमा लेख्न दिने तर जो सरले लेख्नु भएको छ सन्डेदेखि स्याटरडेसम्म त्यो चाहिँ बिगार्न नदिने वा चेन्ज गर्न नदिने भन्ने कुरालाई अब हामी सम्बोधन गर्दैछौँ। सो सर्वप्रथम हामी के गर्नुपर्छ भने हरेक सिटको हरेक सेल के हुन्छ भने बाई डिफल्टमा लक्ड अवस्थामा हुन्छ। भने लक्ड अवस्था त यो खालीहरू पनि लक्ड हो, सन्डे मन्डे पनि लक्ड हो। भने अहिले यो खालीमा त लक्ड अवस्थामा हामीले प्रोटेक्ट गर्यौँ भने त भरे हामीलाई लेख्न दिँदैन। त्यसो भएको हुनाले पहिला त्यो खाली एरिया वा होलसेल सबैलाई अनलक गर्छौँ सर। यस हो, त्यहाँबाट क्लिक गरेर इन्टायर सेलेक्ट हो, राइट क्लिक फर्मेट सेल्स भनेको यो, अनि प्रोटेक्सनको लकलाई हटाइदिनुहुन्छ। यस ओके, अब हेरौँ यति गर्दा के भयो भने सबैतिर सबैको चाबी हामीले अफ गरिदिएको छौँ, लेख्न हामीलाई सबैतिर दिन्छ नै अहिले भरेतिर।
तर अब हामी कसलाई चाहिँ लेख्न दिन नमिल्ने बनाउने हो त सन्डेदेखि स्याटरडे। सो यतिलाई मात्र सेलेक्ट गरेर फेरि राइट क्लिक हैन त्यहाँ हैन माथि नै यस राइट क्लिक अनि फर्मेट सेल्स हो। अनि यसको प्रोटेक्सनलाई चाहिँ लक लगाइदिन्छ भनेको के भयो भने अब बुझ्नु होला एकचोटि ओके गरिदिनुस् त ओके ल एकछिन बाहिर क्लिक नगर्नु होला ल ल हो त्यतिलाई चाहिँ हो यति सर एकछिन ल यस यति एरियालाई हामीले लककै अवस्थामा ल्याएको छौं भने बाँकी कुराहरुलाई बाँकीलाई चाहिँ अनलक गरेको छौं भनेको त्यो लकको टिकलाई हटाइदिएको छौं फेरि लकको टिकलाई कति एरियालाई मात्र लगाएको छौं सन्डेदेखि स्याटरडेसम्म। अब यो सिटलाई प्रोटेक्ट गरिदिनुस् त तल सिट 3 लाई राइट क्लिक प्रोटेक्ट सिट यति गरेर पासवर्ड राखे पनि भयो नराखे पनि भयो। ल अब ट्राई गर्नुस् त सर त्यहाँ लेख्न दिन्छ हजुरलाई लेख्न दिन्छ किनकि हामीले अनलक गरेको छौं त उता लकको टिकलाई हटाएर प्रोटेक्ट गरेको तर त्यहाँनेरि भरे फेरि टिक गराइदिएको छौं। सो यसो हुँदाखेरि हामीले आफूले चाहेको ठाउँमा यसरी गर्न सकिन्छ। ओके धन्यवाद गणेश सर यहाँलाई। नमस्कार। ओके धन्यवाद गणेश सर यहाँलाई र अन्य सहभागी सर म्यामहरु पनि कृपया स्क्रिन शेयर गरेर अब गणेश सर भन्दा अरु सर म्यामहरुलाई ल अबको चान्स चाहिँ र अरु सर म्यामहरु अब आइदिनुहुन्छ पक्कै पनि मैले त्यो विषय सरहरुले यही बीचमा हाजिरी पनि गर्दिनु है सरहरु हाजिरी पक्कै पनि सक्नु भयो भन्ने मलाई लाग्छ कि के छ सर म्यामहरु हैन सकिए जस्तो लागेको छैन ए लु हुन्छ गरिसक्दिनु होला ल हाजिरी त्यतिन्जेल हामी बरु एकछिन 2 मिनेट एकछिन चुपै लागेर बस्दाम केही फरक परेन। यहाँहरुलाई म एकछिन खुल्ला स्टाइलले अनम्युट ट्राई गरिदिनु पर्यो। यहाँहरुले आफै अनम्युट पनि गर्न सक्नुहुन्छ ल यतिन्जेल यो एटेन्डेन्स टाइम पिरियडमा यहाँलाई लागेको अप्ठ्यारो केही नबुझेको कुरा भए शेयर गर्न सक्नुहुन्छ। हुन्छ सर साह्रै फास्ट भयो कि जस्तो लाग्यो केही चित्नै सकिएन त कुराकानीहरू यस्तो फास्ट गएपछि त अब धेरै जान्ने सरहरूले त चित्न सक्नु होला यो बेसिक कोर्सबाट सुरु गरेको सरहरूलाई त अलिक भएन कि जस्तो पो लाग्यो त ए हस् हुन्छ सर अरु सर म्यामहरु तपाईले त्यो कुरा भनिरहँदाखेरि हामीले यसो यहाँ नोटमा टिप्न पाइयो तपाईले चाहिँ त्यहाँ 5 पटक 7 पटक जति दोहोर्याउनुहुन्छ र अब त्यो दोहोर्याएको कुरा चाहिँ हामीले चाहिँ टिप्नै सक्दैनौँ। बोजू सरले चाहिँ हामीलाई चाहिँ 5 मिनटको समय दिएर चाहिँ टक्क बुँदागत रूपमा चाहिँ यसपछि यो गरेर चाहिँ टिपाइदिनु भयो अनि चाहिँ हामी चाहिँ प्र्याक्टिस गर्न त सकिहाल्छौँ आफै जस्तो लाग्छ सर मलाई त। ओके धन्यवाद सर सुझावको लागि। अहिलेसम्म हजुरले जति भन्नुभयो एकदम फ्रेन्डली नै भन्नु पर्यो अब पछि परीक्षाको स्पोर्टमा आएर उभिएर भन्दा त यो कुरा त हुँदैन त्यसर्थ केही पनि ग्रहण गर्न सकिनँ मैले चाहिँ। केदार सर हाजिरा आएन त हाजिरा आएको छैन हजुर मेरो त च्याटमै देखाएको छैन। हुन्छ सर म फेरि पनि हाल्दिन्छु है त ल हजुर हुन्छ सर अहिले आयो हेर्नु त आए सर अहिले तल प्रोटेक्ट गर्नुपर्ने हुन्छ अनि मात्र चाहिँ त्यसको इफेक्ट आउँछ सर। त्यो सिटलाई राइट क्लिक गरेर तल सिट 1 लेखेको छ नि त्यो त ठिकै थियो सर। अनि हैन राइट क्लिक त्यहाँ हैन सर तल सिट 1 माथि चाहिँ यस त्यहाँनेर राइट क्लिक अनि प्रोटेक्ट सिट पासवर्ड राख्दा पनि भयो नराख्दा पनि भयो। ल ओके गरिदिनुस् त ल अब ट्राई गर्नुस् त सर लेख्न ट्राई गर्नुस् त ओके दिएन है हस् धन्यवाद सर। म अब फेरि यसलाई थोरै रिभ्यू रिक्याप गराउँदै म यहाँहरुलाई सकभर नोट मेन्टेन हुने गरीको अवस्थामा लिएर जान्छु ल अब
सरनामहरूले विशेष अहिलेको लागि टिप्पण नै गरिदिनु होला। हाम्रो सरबाट कमेन्ट अनुसार म त्यतैतिर गएँ। पहिलो कुरा हामी सेल लक किन गर्ने रहेछौँ भन्ने कुरा प्रश्न पक्कै पनि यहाँहरू हुनुभयो या छैन, म फेरि दोहोऱ्याउँछु। सेल लक भनेको हामीले कहिलेकाहीँ जस्तो यहाँले क्लास टिचरको हैसियतले यहाँले आफ्नो कक्षाको लेजर बनाउन सक्नुहुन्छ। त्यो लेजरमा भएको सबै डाटा त एकदम इम्पोर्टेन्ट हो। अनि क्लास टिचरलाई अर्को सब्जेक्ट टिचरले पनि त कहिलेकाहीँ हेर्नुपर्ने रोल त रहन्छ। तर क्लास टिचरको पर्मिसन बेगर उहाँले परिवर्तन भन्ने गर्न पाउनुहुन्न। अर्थात् त्यो किसिमको बनाउनका लागि हामी आज त्यो चरणमा छौँ, सेल लक। अर्थात् कक्षा टिचर, हजुर क्लास टिचर हुनुहुन्छ, हजुरले मात्र परिवर्तन गर्न पाउने यदि चाहेको खण्डमा। फाल्टु सब्जेक्ट टिचरले गर्न नसक्ने बनाउनका लागि के हो त तरिका भन्ने कुरा हो। सो यसको लागि सर्वप्रथम के हुन्छ भने हामी के लेख्छौँ भने सरहरूलाई अलिकति म स्क्रिन ठुलो गरेर दिन्छु, हेर्नु होला। हामी रोल लेख्छौँ, नेम लेख्छौँ होइन, इङ्ग्लिस लेख्छौँ, म्याथ लेखेर साइन्स अनि कम्प्युटर अनि यहाँ टोटल लेखेको हुन सक्छौँ। रोल नम्बर 1 2 हुन सक्छ, 1 देखि हुँदै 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 तल जति पनि हुन सक्ला नि यो है। अनि यो नामको कुरा आयो, नाममा चाहिँ जस्तो रमेश, दिनेश, गणेश, प्रणेश आयो ल। अब इङ्ग्लिसको मार्क्स चाहिँ सपोज 56, 76, साइन्समा 78, कम्प्युटरमा पनि 56, यो किसिमले भएको छ। सपोज कति क्लासको? अब यो 12 को एक्जाम 9 गते छ, त्यस पछाडिदेखि जस्तो यहाँ अहिले भोइस सुनिरहेको छ, कृपया ल। अब मैले स्पष्ट रूपमा यो कुरा क्लियर गर्न चाहेन मैले यहाँलाई। कस्तो हो भने सर, यो सेल लक भनेको चाहिँ अहिले मैले नयाँ नितान्त नयाँमा काम गर्दैछु। पहिला यो कन्सेप्ट बुझौँ भनेर मात्र लेखेको, यो सार्न यहाँहरूलाई आवश्यकता छैन नै। मानव यो हजुरले कक्षा क्लास टिचर भएको हुनाले यो तयार गर्नुभएको, तर दिनेश भनेको जुन इङ्ग्लिस छ यहाँ 57मा चाहिँ तपाईँ क्लास टिचर, तर तपाईँको इन्टिमेसी साथीको यो दिनेश नजिकको भोलिको दिनमा गएर उहाँले 75 ट्राई गर्नुभयो भने त यो सक्यो नि त। भने 75 बनाउन दिनु त हजुरको पर्मिसन बेगर त उहाँको राइट छैन थियो। 57 छ मार्क्स त यतिखेर, भने 57 लाई 75, 58 लाई 85 बनाइदिन भने त सक्नुहुन्छ कोही कोही सर म्यामहरूले, अर्थात् चाहिँ कोही मान्छेले भनौँ। भने त्यस बखत हामीले उहाँहरूको एक्सेस कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा हो है। हाम्रो सिट हरेक सेल, कृपया म्युट चाहिँ रहिदिनु होला ल, को हुनुहुन्छ अहिले म्युट ओके ल। बाई डिफल्टमा यो एउटा सेल, अर्को सेल, अर्को सेल, यो सबै सेलै सेल हो। अब यो सेलहरू बाई डिफल्टमा लक्ड अवस्थामा हुन्छ। भनेको कसरी, म सबै कुनै एउटा सेलमा राइट क्लिक गर्छु त, सेल लक छ या छैन भन्ने पत्ता लगाउनका लागि सेलमाथि राइट क्लिक अनि फर्मेट सेल्स है। फर्मेट सेल्स भित्र प्रोटेक्सन भन्ने हुन्छ, लास्ट अन्तिममा प्रोटेक्सन। यो प्रोटेक्सनमा हेरिराख्दाखेरि लक्ड भन्ने छ, हेर्नुहोस् है। लक्ड भनेको के बुझ्यो भने यो सबै सेलहरू, यो पनि सेल लक हो, यो पनि लक, यो पनि लक, सबै लक हो। यो इन्टायर सेलहरू नै लक्ड अवस्थामा हो। अनि लक्ड अवस्थामा भइरहँदा त हामीलाई त केही चेन्ज परिवर्तन गर्न त नदिनु पर्ने हो भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यो थ्योरीले पनि के भन्छ भने, फेरि पनि म राइट क्लिक फर्मेट सेल्स अनि हेर्नुहोस् त, लकमा के भन्दा लकिङ सेल्स अर हाइडिङ फर्मुलाज has no effect until you protect the worksheet भन्नाले हाम्रो डिफल्टमा सबै सेलहरू चाहिँ लक्ड अवस्थामा छ। तर यो लक्ड अवस्थामा भएको कार्यान्वयन हुनको लागि चाहिँ बा साँच्चीकै लक्ड हुनको लागि चाहिँ सिटलाई प्रोटेक्ट गर्नुपर्छ भनिन्छ।
सो सिटलाई प्रोटेक्ट गर्नको लागि कुन सिट हो है त्यो सिट माथि राइट क्लिक गर्नुहोस् हजुरले सो राइट क्लिक गर्नुहोस् सिटलाई प्रोटेक्ट गर्ने स्टेप्स होला राइट क्लिक गर्नुहोस् र प्रोटेक्ट सिट भन्ने अप्सन आउँछ प्रोटेक्ट सिट र यो प्रोटेक्ट सिटमा क्लिक गर्दाखेरि हजुरलाई पासवर्ड भन्छ यसले अनप्रोटेक्ट गर्नको लागि चाहिँ पासवर्ड हामी त साँच्चीकै प्रोटेक्ट गरेको भन्दा पासवर्ड सहितको प्रोटेक्सन राम्रो हुन्छ सो पासवर्ड राख्नुहोस् लाइक अहिले म 1 2 3 भनेर पासवर्ड राखेँ यति कमजोरी पासवर्ड चाहिँ राख्नुहुन्न नि यहाँले किनकि यो त अन्दाजमा मिल्ने गरेको पासवर्ड हो सो अहिलेलाई सिक्नु छ 1 2 3 फेरि अब म ओके गरिदिन्छु फेरि जुन अघिल्लो पासवर्ड हालेको फेरि रिइन्टर गर भन्दैछ सो 1 2 3 ओके गरौँ अब भने यो सिट प्रोटेक्ट भयो अब तपाईलाई कहीँ पनि लेख्न दिदैन किनकि यो इन्टायर सेलहरु सबै सेलहरु प्रोटेक्ट अर्थात लक्ड अवस्थामा थिए लक्ड अवस्थामा भइराख्दाखेरि हामीले यो सिटलाई प्रोटेक्ट पनि गरेको छौं अब तब त्यो लक्ड भएको जुन टिक लागेको थियो त्यसको कार्यान्वयन अब हुन्छ किनकि हामीले सिटलाई प्रोटेक्ट गरिसकेका छौं अब ट्राई गरौँ त दिदैन लेख्नै दिदैन म यहाँनेरि 5 थप्छु मान्दैन हेर्नुस् त The cell or chart you are trying to change is on a protected seat भन्दैछ भन्नाले मलाई कहीँ पनि चेन्ज गर्न दिएन अब भने हजुरले फेरि चाहेको बेला यसलाई चेन्ज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ त भने त्यस बखत हजुरले के गर्नुहुन्छ अनप्रोटेक्ट सो कसरी राइट क्लिक सेम सिटमा ओके अनप्रोटेक्ट गर्नको लागि राइट क्लिक अनि अनप्रोटेक्ट सिट अनप्रोटेक्ट भन्दा पासवर्ड अघिल्लो पासवर्ड माग्छ यसले त्यसै कारण यहाँ फ्यातुलो पासवर्ड राख्नुहुन्न भनेको यो त अरूले गेस गरेर पनि मिल्न सक्छ त्यसो हुँदा अलिकति स्ट्रङ पासवर्ड राख्नुला र बिर्सिनु पनि भएन फेरि राखेपछि है सो 1 2 3 ओके गर्दाखेरि अब यो अनलक भए पक्कै पनि अब म यहाँ 5 ट्राई गर्छु दियो अब लेख्न दियो सो यो हो सेल लकको अर्थ है हामीले चाहेको डाटाहरूलाई प्रोटेक्ट गर्न सकिन्छ सो प्रोटेक्ट गर्नको लागि के मात्र रहेछ तरिका राइट क्लिक अनि प्रोटेक्ट सिट सो अबको हाम्रो अर्को चरणमा अब सिकिने फर्मुला लक छ यसबाट पनि हजुरहरूले त्यही कुरा रिभ्यू रिक्याप हुन्छ पक्कै पनि यहाँले बुझ्नुहुन्छ थप भन्ने मैले अपेक्षा राखेको छु र अब हामी यहाँहरूले पाउनु भएको हिजो अस्तिको असाइनमेन्ट जस्तै देखियो सर भन्ने यहाँहरूलाई लाग्दैछ र एकचोटि हेरौँ यहाँ फर्मुला राखिएको रहेछ यहाँ पर्सेन्टेजमा फर्मुलामा पनि पर्सेन्टेज रहेछ रिजल्ट पास फेलमा पनि फर्मुला रहेछ र्याङ्कमा पनि फर्मुला रहेछ डिभिजनमा चाहिँ पनि फर्मुला रहेछ भने यो सारा फर्मुलाहरू जो कोही एकजनाले एकदम इम्पोर्टेन्ट कन्फिडेन्शियल हो यो कुरा किनकि तपाई स्कुलको लेजर कसले तयार गर्नुहुन्छ उहाँले लेख्नुहुन्छ फर्मुला अनि उहाँको फर्मुला लेखाइलाई तपाईले इन्टेन्सनली थोरै परिवर्तन गरिदिनु भयो भने त उसको काममा फल्स आउँछ उसको चाहिँ काममा चाहिँ एउटा विश्वासघात हुने काम प्रशासनलाई हुन सक्छ त्यसो भएको हुनाले जो व्यक्तिले यो फर्मुलासँग सम्बन्धित कार्य गर्नुहुन्छ उहाँले यो प्रोटेक्ट गरेकै हुनुपर्छ त्यसो हुँदा चाहिँ अरु कोही पनि व्यक्तिले उहाँको कामलाई फल्स तुल्याउन सक्नुहुन्न त्यसो भएको हुनाले आज हामी फर्मुलालाई मात्र प्रोटेक्ट कसरी गर्छौं भन्ने कुरा हो बाइ डिफल्ट त के हुन्छ सबै सिटहरु अर्थात सबै सेलहरु अनलक अवस्थामा छ हेरौँ है त एकचोटी सो यसलाई म राइट क्लिक गरेर ट्राई गर्छु ल राइट क्लिक फर्मेट सेल्स को प्रोटेक्सन यतिखेर के रहेछ सबै म डिफल्टमा लान्छु ल पहिला यस्तो हुन्छ सुरुमा यस्तो इन्टायर सिट सेलेक्ट गरे किनकि यो मैले यहाँ सायद हिजो अस्ति कहिले गरेर होला त्यो लक टुटेको रहेछ जो त्यो डिफल्ट हैन सुरुको एक्सेल खोल्दा त्यस्तो पक्कै पनि हुँदैन त्यसो भएको हुनाले म यसलाई पुरानै स्टेजमा फर्काउँदै छु सो पुरानो स्टेजमा फर्काउनको लागि म यहाँनेरि के गर्दै छु मात्र भने यस्तो अवस्थामा हुन्छ ल ओके अब चाहिँ यो पुरानो अवस्थामा अब म यहाँहरुलाई भन्न सक्छु हाम्रो जस्तो सगुन छन्जोङ 56 435 यहाँनेरि मिस्टेक भएको रहेछ
हुँदै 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 यहाँ फर्मुला पनि केही कुरा लेखिसकेको छ। अब कस्तो मानसिक के बनाऊ भने मार्क्सलाई चाहिँ चाहेको खण्डमा परिवर्तन गर्न सक्ने बनाऊ, तर जुन यो फर्मुला लेखिएको छ नि यो फर्मुलामा केही परिवर्तन नआओस् भनेर यसलाई मात्र प्रोटेक्ट गर्न लाग्दैछौँ। भनेको फर्मुला फर्मुला भएको ठाउँलाई मात्र हामीले प्रोटेक्सन गर्दैछौँ। लाइक यो हाइएस्ट मार्क पनि फर्मुला छ, माथि देख्नुहुन्छ हजुरहरूले, यहाँ फर्मुला छ, यहाँ पनि फर्मुला छ, गर्दा हरेक जहाँ फर्मुला छ त्यो फर्मुला राखेको ठाउँलाई पुरै प्रोटेक्ट गरौँ, बाँकी अंशलाई छोडिदिउँ, त्यतिकै चेन्ज पनि गर्न सकोस् भन्ने तरिकाले अब हामी यसमा अगाडि बढ्दैछौँ। भने बाई डिफल्टमा अहिले चाहे यो फर्मुला भएको ठाउँ होस् कि यो प्लेन डाटा होस्, सबै के हुन्छ त लक्ड अवस्था हुन्छ। अब लक्ड अवस्थामा म यसलाई प्रोटेक्ट गरेँ भने त मलाई यहाँ फर्मुला त होइन, यो बाँकी मार्क्सहरुमा पनि केही परिवर्तन गर्न दिँदैन। तर अब हामी के गर्दैछौँ त मात्र फर्मुलालाई प्रोटेक्ट गर्दैछौँ, बाँकीलाई प्रोटेक्ट गर्दैनौँ। भने बाँकीलाई प्रोटेक्ट नगर्नको लागि त सबैभन्दा सुरुमा हजुर के गर्नुस् त यो सारा सबै कुराको लकलाई फुस्काइदिनुस्। सो इन्टायर सिट सेलेक्ट गर्नको लागि ए र 1 को यहाँ माथिल्लो ठाउँमा जानुहोस्, इन्टायर सिट सेलेक्ट भयो। ओके, इन्टायर सिट सेलेक्ट भयो। यो चाहिँ हाम्रो प्रोसेस सुरु भयो ल। अब र यो प्रोसेस के को लागि भन्ने कुरा मैले पक्कै पनि बुझाएँ, फेरि पनि म दोहोर्याउँ। हामीले यहाँ सगुन चेम्जोङ हुँदै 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 धेरै विद्यार्थीको इङ्ग्लिस, केमिस्ट्री, म्याथ, नेपाली, फिजिक्स, नेटवर्क, वेबको मार्क्सहरू हालेको छौँ। अनि त्यो मार्क्स हाल्ने बित्तिकै यता टोटल क्याल्कुलेट भएको छ, पर्सेन्टेज आएको छ, रिजल्ट आएको छ, र्याङ्क आएको छ, डिभिजन ओके सारा कुरा आइराखेकै छ। र यहाँनिर हेर्नुहोस् त एकचोटि यहाँनिर 56लाई 100 बनाइदिउँ त के हुन्छ। यहाँ परिवर्तन यहाँ पर्सेन्टेजहरूतिर हेर्नुहोस् न, एकचोटि ख्याल गर्नुहोस्, यो 92% आइरहेको छ। भन्नाले अब हामी के गरौँ भने सर म्यामहरू जति पनि यो डाटा छ यो डाटा भनेको चलाउन दिन सकौँ। ओके चलाओस्, जोसुकैले चलाओस् मतलब भएन, तर जसले यो फर्मुला लेख्नु भएको हो यो फर्मुला लेख्नको लागि उहाँ सरले करेक्ट फर्मुला लेख्नु भएको छ भने उहाँको कामलाई गिरावट गर्नको लागि यहाँ कोही व्यक्तिले फर्मुलामा परिवर्तन गरिदियो भने त उहाँको काम त विश्वसनीय हुन्न नेक्स्ट टाइमको लागि। भने त्यतिखेर जसले यो किसिमको फर्मुलाहरू मेन्टेन गर्नुहुन्छ उहाँले सिर्फ फर्मुलालाई मात्र प्रोटेक्ट गर्ने, बाँकी अंशलाई छोडिदिने के हाम्रो टार्गेट हो। भने यसको लागि अब हामी के गर्छौँ भने होल इन्टायर सिटलाई सेलेक्ट गर्छौँ सर्वप्रथम। सो इन्टायर सिटलाई सेलेक्ट गर्न यहाँ माथिको कर्नर पोइन्टमा क्लिक गर्नुहुन्छ, यो पहिलो स्टेप्स हो। ओके टिपोट गर्दै हुनुहुन्छ भने यसलाई टिपोट गरिदिनु होला। इन्टायर सिट सेलेक्ट भयो भन्नाले यहाँ फर्मुला पनि पर्यो, नर्मल मार्क्स पनि पर्यो, नेम पनि पर्यो, रोल नम्बर सबै, हाइएस्ट मार्क, र्याङ्क, डिभिजन सबै पर्यो यतिखेर। अब हेरौँ, राइट क्लिक गरिदिनुहोस्, काहीँ मध्ये कुनै स्थानमा राइट क्लिक गरिदिनुहोस्। अब राइट क्लिक गरेर फर्मेट सेल्समा जानुहोस्, राइट क्लिक फर्मेट सेल्स। ओके राइट क्लिक फर्मेट सेल्स, यसमा क्लिक गरे पश्चातको जुन अप्सन बटन आउँछ फर्मेट सेल्सको बक्स को यो लक्ड अवस्था जुन छ प्रोटेक्सन भित्र पाइन्छ है। डिफल्ट नम्बरमा पुग्नु भएको हुन सक्छ, हजुर प्रोटेक्सनमा जानु पर्यो। प्रोटेक्सनको यो लक्डमा जुन टिक लागेको छ यो टिकलाई हामी हटाइदिन्छौँ। ओके टिक अफ भयो र ओके गर्यो भनेको के भयो भने जति पनि यो सेलेक्ट भएको थियो यो सारा सबै ठाउँको लक यतिखेर पुस्क्यो, लक छैन। अब मैले प्रोटेक्ट गरे भने पनि मलाई यहाँ जहाँ पनि लेख्न दिन्छ, जहाँ पनि लेख्न दिन्छ प्रोटेक्ट गरे पनि, किन उताको त्यो लक हटाइदिएको छु मैले। ओके यति भयो, सबैतिर हामीले लकलाई रिलिज गर्यौँ। अब कसलाई मात्र लक लाउनु छ हामी, फर्मुला भएको ठाउँहरूलाई मात्र, एकदम स्पष्ट रूपमा बुझिदिनुहोस् न। अब हामीले कसको कुन स्थानलाई मात्र लक लाउने हो त, फर्मुला भएको ठाउँहरूलाई। सो फर्मुला मात्र भएको ठाउँहरू त थुप्रै छ, एउटा यो टोटल हो,
एउटा पर्सेन्टेज हो, एउटा रिजल्ट हो, एउटा र्याङ्क हो हैन, अनि चाहिँ अर्को डिभिजन हो, त्यसै गरी फर्मुला भएको यो हाईएस्ट मार्क हो भने यो सबै फर्मुला भएको ठाउँ हो भने अब यसमा हामीले आफै म्यानुअली सेलेक्ट गर्ने हैन। अब फर्मुलाको स्थानलाई मात्र सेलेक्ट गरेर राइट क्लिक फर्मेट सेल्सको प्रोटेक्सनलाई लक लगाइदिन्छौँ भने अब फर्मुला भएकोलाई मात्र सेलेक्ट गर्नको लागि हजुर कहाँ जाने त? यहाँ माथि छ हेर्नुस् त, हामी होम ट्याबमा छौँ अहिले। फाइन्ड एन्ड सेलेक्टमा गयौँ। ओके, फाइन्ड एन्ड सेलेक्टमा जानुस्। होम ट्याब भित्रको फाइन्ड एन्ड सेलेक्टमा गइसके पश्चात हजुरलाई यहाँ देख्नुहुन्छ फर्मुलाज भन्ने। फर्मुलाजमा क्लिक गर्नुस् त। हेर्नुस् त, फर्मुला भएको ठाउँ मात्र हाइलाइट भयो अहिले। यो पनि हाइलाइट भएकै छ। यहाँ बाहिर ट्र्याक्टर फुटेर थोरै डिस्टर्ब आयो, म एकैछिन पाउज गरेँ। फेरि पनि म यो दोहोऱ्याउँछु ल यो कुरा। हामीले के गर्यौँ भने सर म्यामहरू, हामीले यो होल इन्टायरलाई पहिला क्लिक गर्यौँ, राइट क्लिक गरेर फर्मेट सेल्समा गयौँ, अनि यसको प्रोटेक्सन भित्रको लकलाई तोडिदिएको छ। अर्थ के हो, हामी सबैतिर अहिले जहाँ पनि चेन्ज गर्न सक्छौँ यदि हामीले यो सिटलाई प्रोटेक्ट गर्यौँ भने पनि, किनकि लक त हामीले हटाइदिएको छौँ। तर अब भने लक लगाउने साँच्चीकै अब टाइम आयो। तर कसलाई मात्र लक त? फर्मुला भएको ठाउँलाई मात्र लक। सो फर्मुला त थुप्रै ठाउँ छ, ठ्याक्कै एकैचोटि ट्यापै पक्रिनको लागि हामी कहाँ जान्छौँ? होम ट्याब को फाइन्ड एन्ड सेलेक्ट, यहाँ गएर फर्मुलाज भन्ने छ। सो फर्मुलाजमा क्लिक गर्नुभयो भने हेर्नुहोस् हजुरले लेख्नु भएको फर्मुला जति मात्र सेलेक्ट हुन्छ। अब यो सेलेक्ट भएको स्थानभित्र काहीँ मध्ये राइट क्लिक गर्नुहुन्छ। अर्थ यो होइन कि यहाँ बाहिर राइट क्लिक होइन नि, यो चाहिँ जहाँ फर्मुला राखिएको थियो र जहाँ सेलेक्ट भयो यहाँ फाइन्ड एन्ड सेलेक्टबाट फर्मुला गर्दा त्यही स्थानको कुनै पनि एरियामा राइट क्लिक गरिदिनुहोस्। सो म अहिले यही भित्र बस्छु। सो राइट क्लिक गर्छु, राइट क्लिक फर्मेट सेल्स। अब हेर्नुहोस् है त, यहाँ हामीले के गर्दैछौँ, यति जहाँ सेलेक्ट भयो त्यहाँ फर्मुला छ। त्यो फर्मुला भएको ठाउँको अब प्रोटेक्सनमा हामी लक गरिदिन्छौँ भन्नाले अब फर्मुला लक भयो, अब लक गर्दैछौँ। र अर्को कुरा, लक भए तापनि नेक्स्ट टाइम हामी हिडनमा पनि आउँछौँ है। अहिले म लकमै मात्र छोडिदिएँ र ओके गरेँ। यति गर्दा के भयो भने सर म्यामहरू, यो फर्मुला भएको एरिया जतिको लक लागेकै छ भने बाँकीको चाहिँ हामीले लक खुस्काइदिएको छौँ। सुरुमै गर्यो नि त्यतै खुस्काउने काम हो। अब चाहिँ यो सिटलाई प्रोटेक्ट गरौँ त। सो राइट क्लिक, यो सिटको नाम फर्मुला लक छ, राइट क्लिक प्रोटेक्ट सिट। प्रोटेक्ट सिट गर्दा अब पासवर्ड हजुरको इच्छा हो। अहिले म पासवर्ड राखौँ 1 2 3 4 5 राख्छु र ओके गर्छु। फेरि पासवर्ड माग्छ 1 2 3 4 5 गरेर अब बल्ल ओके गरेपछि अब हेर्नुहोस् परिवर्तन गर्न हामीलाई कहाँ दिन्छ? हामीले जहाँ जसकोबाट लक हटाइदिएको थियौँ त्यहाँ परिवर्तन गर्न दिन्छ। जहाँ लक फेरि रिमेन्टेन गरेको थियौँ त्यहाँ दिँदैन। अब हेरौँ, 100 लाई मिस्टेक भएछ अरे, 100 नआउने ठाउँमा 100 आएछ, यसमा चाहिँ 60 मात्र हो, परिवर्तन गर्न दियो। अब यो टोटल जुन सरले लेख्नु भएको थियो यसमा चाहिँ म नियतवश मिस्टेक गरिदिन चाहे। डबल क्लिक गरौँ त, चेन्ज गर्नै दिँदैन मलाई। र तर यहाँ के फर्मुला छ भन्ने चाहिँ यहाँ देखियो। फेरि हेर्नु ल, के फर्मुला छ भन्ने चाहिँ यहाँ देखिँदैछ। जस्तो टोटलमा 285 मा कसरी आएको छ त फर्मुला इज इक्वल टु सम D8 देखि J8 सम्मको भन्ने यो त देखियो नि त। भने यसलाई पनि हिडन बनाउनको लागि हामी के गर्छौँ त? अब हिडन बनाउनको लागि चाहिँ अघिल्लो त्यो लकको मुनि हिडन थियो नि, त्यो हिडनलाई टिक लगाइदिएको भए यो समस्या प्रब्लम सल्भ भइहाल्यो। ल हेरौँ, अब त्यसलाई फेरि जाउँ, राइट क्लिक पहिला अनप्रोटेक्ट गरौँ 1 2 3 4 5। अब हेरौँ है त, यहाँ फाइन्ड एन्ड यसमा फर्मुलाज, सबै फर्मुलाजहरू आयो। सो राइट क्लिक गर्नुहोस् अनि फर्मेट सेल्समा जानुहोस्। यति गरेपछि लक छ, यतिखेर म हिडन पनि गरिदिन्छु। हिडन गर्दा हेरौँ है, अहिले यहाँ देख्दैछौँ नि हामी सम D
8 to J8 भनेर फर्मुलाको कस्तो रहेछ फर्मुला भन्ने देखियो। तर अब यो हिडन गरेपछि के हुन्छ तपाईं हेरौँ। अब यो सिटलाई प्रोटेक्ट गर्नुपर्छ। सो राइट क्लिक प्रोटेक्ट सिट। यति गरिसकेपछि म बिना पासवर्ड गर्छु। अब हेरौँ है त, यो 285 मा क्लिक गर्दा यहाँ समथिङ आएको थियो, अहिले आएन नि, हिडन भयो यो चाहिँ। भने फर्मुला के हो हामीलाई परिवर्तन पनि गर्न दिँदैन र के चाहिँ लेखिएको छ त म सिक्न खोज्थे नि भन्नलाई पनि देख्न पाइएन। यो चाहिँ हिडन हो। भने यहाँको मार्क्स चेन्ज गर्न दिन्छ, यो दिन्छ, वेब यतिसम्मको कुराहरू हामीले यो नाम यसरी हामी परिवर्तन गर्न सक्छौँ। सर यो सञ्जय सर, हजुर यो जस्तो फर्मुला चाहिँ प्रोटेक्ट गरियो, फर्मुला गरियो, अब यता चाहिँ गरेको छैन, यता चेन्ज गर्दाखेरि चाहिँ यो जोड घटाउ त चाहिँ उसले गरेर राख्छ नि? राख्छ नि सर, त्यो त उसको जे थियो रियलमा त्यो काम गर्छ। जस्तो 285 छ हैन अहिले, यो 3 लाई चाहिँ 30 बनाइदिन्छु है त। 30 गर्दाखेरि 285 मा थप भएर आउँछ, 312 भयो। भयो सर। ल यसो गरौँ, अब एकचोटि नि हाम्रो सरबाट जस्तो अघि प्रब्लम आइराखेको थियो नि सर, म यहाँलाई नै एकचोटि स्क्रिन सेयर गर्न अनुरोध गर्छु नि सर। हजुरलाई समथिङ ढुङ्गाना हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। गङ्गा ढुङ्गाना सर। लु त गङ्गा सर, म हजुरलाई एकचोटि स्क्रिन सेयर गरेर आउनु होला सर। अनि सर र हजुरको स्क्रिनमा त्यो काम बिस्तारै गर्दा पक्कै पनि यहाँलाई क्लियर हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। गङ्गा सर लु एकचोटि ट्राई गर्नुहोस् त स्क्रिन सेयर। ओके ल ल हजुरले आफ्नो त्यो सिटलाई ओपन गरिदिनुहुन्छ। अब एक्सेल खोलिदिनु होला न सर। पनि छ गङ्गा सर, म हजुरलाई अनम्युट गर्छु ल। अनम्युटमा क्लिक गर्नुहोस् त सर, स्टे अनम्युटमा। गङ्गा सर एनीवे ल ठिकै छ सर। गङ्गा सरले अब के गर्नुहोस् भने नि सर, विन्डोजसँग आर प्रेस गर्नुहोस् त गङ्गा सर। विन्डोजसँग आर ल सर, यसलाई छोडिदिउँ एकछिन, यसलाई बन्दै गरिदिँदा भयो। विन्डोजसँग आर की प्रेस गर्नुहोस् न सर। विन्डोज कीसँग आर। गङ्गा सर गङ्गा सरको मैले सेयर स्क्रिनलाई फेरि अप गरेँ सर। गङ्गा सर हजुरले एक्सेल खोलिदिनु होला है, अनि चाहिँ स्क्रिन सेयर गर्नुहुन्छ ल सर। स्क्रिन सेयर गरेर एक्सेल खोलिदिँदा पनि भइहाल्छ ल। फेरि पनि गङ्गा सर आइदिनु होला ल स्क्रिन सेयर गरेर ल। गङ्गा सर ल हजुर अनम्युट पनि भइसक्नु भएको रहेछ। लु त सर हजुरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ अब ल। ओके यतिकैमा नि सर हजुरले विन्डोजसँग आर प्रेस गरेर एक्सेलमा जाउँ सर। विन्डोज आर। यानी केही को देखिएन सर। हजुरले केही देख्नु भएन ल। हजुरको स्क्रिनमा नि सर जे ओपन भइरहेको छ त्यो सबै कुरालाई बन्द गरिदिनुहोस् सर। गङ्गा सर गर्नुभयो ल, बन्द गर्नुभयो नि। अब म हजुरलाई सजिलो तरिकामा देखाउँछु ल। यसो गर्नुहोस् न बुझेको मैले। जस्तो हजुरलाई मैले अघि भनिरहेको कुरा, विन्डोज कि यो हो, विन्डोजसँग आर प्रेस गर्नु भने मैले रन आयो, रनमा एक्सेल लेख्ने, EXCEL एक्सेल लेखेर ओके गर्छौँ है त सर। ल अब हजुरले स्क्रिन सेयर गरेर लु आउनु होला त सर। गङ्गा सर स्क्रिन सेयर डिजेबल छ। लु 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 यस इनेबल गरेँ सर मैले। लु आउनु होला। अब विन्डोजसँग आर प्रेस गर्नुहोस् त सर। अघिको कि मैले देखाएको थिएँ यो के, यस EXCEL एक्सेल टाइप गर्नुहोस् त। यस EXCEL लेख्नुहोस् न, डाइरेक्ट लेख्दा त्यो अटोमेटिकली गइहाल्छ। EXCEL ओके गर्नुहोस् सर। अब ल अब यसको सर अलिक ठुलो गरिदिनुहुन्छ सर।
यसको लागि सर यता तल 100% भन्ने छ सर कर्नरमा यता त्यसको यस हो त्यसमा 100 बाट पनि अझै अगाडि बढ्दिनुस् त त्यो प्लस छ नि सर 100 तिर प्लस छ नि त्यो प्लसमा क्लिक गरिदिनुस् त यस अझै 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 ओके ल भयो ल त्यहाँ सर एउटा लेखिदिनुस् त्यहाँ के राख्नुस् भने फर्स्ट नम्बर भनेर राख्नुस् ल FIRSTNUM भनेर लेख्नु ल FIRS ल हुन्छ FR सर्टकटमा लेख्छौँ हामी ओके फर्स्ट NO नम्बर को अर्थ ल NO ल अब अर्को ट्याबमा जानुस् अर्को सेलमा ओके त्यहाँ सेकेन्ड नम्बर लेख्नु SECNO लेखिदिनुस् ल SECNO NO अर्को ट्याबमा जानुहोस् त्यहाँ सम लेख्नुहोस् सर SUM सम SUM सम ल अब इन्टर ल यता फर्स्ट नम्बरमा सर 2-3 वटा नम्बर चाहिँ रेडी गर्नुहोस् त सर फर्स्ट नम्बरको अर्थ मुनि 4 5 6 टाइप गर्नुहोस् त फर्स्ट नम्बरको मुनि ल सर यस हो त्यहाँनिर सर र 1-2 वटा नम्बर राखिदिनुस् हुन्छ अर्को मुनि अर्को ल अर्को लास्ट हो ल यो अब सेकेन्ड नम्बरमा आउनुहुन्छ हजुर ल अब सेकेन्ड नम्बरमा आउनुहोस् सर ल यहाँ त्यहाँ पनि एउटा केही नम्बर राख्नुहोस् ल हजुरले 5 अर्कोमा 3 30 ओके अर्कोमा 4 अब उतापट्टि जानुहोस् त सर सममा हामी फर्मुला लेख्छौँ माथि यस इजिकल टु ल क्लिक गर्नुहोस् त्यो 1 मा क्लिक गर्नुहोस् 1 भएको त्यो फर्स्ट नम्बरको यस 1 मा क्लिक प्लस साइन अब प्लस अब त्यो 5 मा क्लिक गर्नुहुन्छ 5 मा ल इन्टर अब यति गर्दाखेरि फर्मुला आयो है अब बाँकी अंशको लागि त्यो 6 मै बस्नुस् त सर हजुर 6 मै क्लिक गर्नुस् त अब यस त्यसको फिल ह्यान्डल छ नि सर मुनि अलिक थोप्ला मुनि कर्नरमा यस त्यहाँ डबल क्लिक गर्नुस् त ओके ल अब के हो भने सर हामी अहिले यतिखेर तत्काल सिट 1 मा छौं सिट 1 मा हजुरले केही एडिसनको कुरा राख्नु भएको छ भनेको यहाँ फर्मुला पनि छ हैन फर्मुला छ अब के गर्न लागेको भने प्रोटेक्ट गर्न लाग्दैछौँ हामीले फर्मुलालाई र फर्मुला के लेख्नु भयो भन्ने कुरा भिजिबललाई पनि हामी अफ गर्दैछौँ अहिले प्रश्न देखिदैछ हजुरले के लेख्नु भएको छ फर्मुला भन्ने माथि फर्मुला बारमा देखिरहेकै छ ओके त्यो कुरा छ तर भने फर्स्ट नम्बरमा नम्बर 1 2 3 छ नि त्यो भोलि दिनमा यहाँले अर्कै परिवर्तन पनि गर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा 5 30 41 छ त्यसलाई पनि परिवर्तन गर्न पाउनु पर्ने हुन्छ तर फर्मुलालाई भने परिवर्तन गर्न पाउनु हुन्न अर्थात तपाईले त्यो किसिमले प्रोटेक्ट गर्दै हुनुहुन्छ भने सर्वप्रथम हामी राइट क्लिक गर्नुस् त सर कुनै एउटा एरियामा कुनै एउटा सेलमा राइट क्लिक गर्नुस् त हुन्छ त्यही राइट क्लिक गर्दा पनि फर्मेट सेल्समा जानुस् त अब फर्मेट सेल्स तल अब यसको प्रोटेक्सनमा जानुस् त सर यता दायाँतिर छ प्रोटेक्सन माथि प्रोटेक्सनमा हेर्दा सर लक लागेको छ नि सबै ओके सर यसलाई हामी बुझ्यौं अब लक अवस्थामा रहेछ यसलाई बन्द गरिदिनुस् त्यो सानोलाई टिका उता त्यसलाई क्रस गरिदिनुस् न सर ल हैन त्यसलाई अहिले हामी त्यसलाई हेर्न अर्कै थोक हेर्न खोज्दै थियौं सर अब के गरौं भने सर जस्तो भोलिको दिनमा तपाईले फर्स्ट नम्बर र सेकेन्ड नम्बरमा परिवर्तन गर्न पाउने तर फर्मुलामा परिवर्तन गर्न नपाउने भन्ने हाम्रो कन्सेप्ट हो भने सारा सबै सेलहरुमा लक्ड अवस्थामा रहने रहेछ भने अगाडिको दुईटालाई त त्यो लकलाई त अनलक गर्नुपर्ने हुन्छ त्यसो भएको हुनाले हजुरले इन्टायर सिटलाई सिलेक्ट गर्नुस् सर त्यो ए र 1 को बीचमा जानुस् सर ए र 1 को बीचमा क्लिक हैन तल ए र 1 को बीच कर्नरमा हजुर यस हो त्यहाँनिर हो इन्टायर सिट सिलेक्ट भयो अब राइट क्लिक गर्नुस् सर भित्र पसेर कुनै ठाउँमा राइट क्लिक फर्मेट सेल्स अनि चाहिँ लक्ड अवस्थालाई यसलाई हटाइदिनुस्
त्यो लकलाई अनलक गरिदिने हो भने अब ओके गरिदिनुहोस् सर ओके यति गर्दा के भयो भने सारा सबैतिरको लकलाई हामीले पुस्काउन सक्छौँ पुस्क्यो प्रोटेक्ट गरियो भने पनि हामीलाई टेन्सन हुँदैन चेन्ज गर्न पाउँछौँ तर अब हाम्रो टार्गेट के हो फर्मुलालाई परिवर्तन गर्न नपाउने बनाउनु छ सो क्लिक गर्नुहोस् त सर त्यहीँनिर कहीँ क्लिक ओके अब हामी ठ्याक्कै फर्मुला भएको स्थानलाई क्याचअप गर्नको लागि हजुर होम ट्याबमा हुनुहुन्छ ठिक छ होम ट्याबको पर राइट ह्यान्ड साइडमा हेर्नुहोस् त सर त्यो फाइन्ड एन्ड सेलेक्ट भन्ने पर छ राइट साइडमा माथि म त्यहाँनिर एनोटेट पनि गरिदिन्छु हजुरलाई ल एनोटेसन अफ रहेछ यसमा सर पर छ दाहिनेतिर पुरै दाहिने पर जानुहोस् त सर परै अझै पर दाहिने सर पुरै हो त्यहाँ हेर्नुहोस् त फाइन्ड एन्ड सेलेक्ट नजिक पुग्नुभयो तपाईँ यस त्यहाँ क्लिक गर्नुहुन्छ त्यहाँ क्लिक गरेपछि फर्मुलाज भन्ने आयो सर तल क्लिक गर्नुहोस् त हेर्नुहोस् त फर्मुलाज मात्र सेलेक्ट भयो अहिले भने फर्मुलाजलाई हामीले के गर्नु छ अनप्रोटेक्ट गर्नु सरी प्रोटेक्ट गर्नु छ भने अघिल्लो चरणमा जो इन्टायर सिट सेलेक्ट गरेर त्यो लकलाई फुस्काएको थियौँ यसको चाहिँ लक लगाउनु पर्छ सो त्यहाँ भित्र पसेर राइट क्लिक फर्मुलाको स्थान अहिले जहाँ सेलेक्ट भइरहेको छ त्यहाँ भित्र माउस लाने त्यहाँ भित्र है त राइट क्लिक फर्मेट सेल्स तल फर्मेट सेल्समा गइसकेपछि यसको चाहिँ लक राख्ने सर लकमा टिक लगाउने र फर्मुला हाइड गर्ने भने हिडन गर्ने यस यति गरेर ओके गर्ने भनेको के भयो भने सम अन्तर्गत जुन फर्मुला थियो त्यति चाहिँ हामीले लक पनि गरेको छौँ हिडन पनि गरेको छौँ बाँकी अंश चाहिँ लकलाई हामीले हटाइदिएको छौँ ओके अब हजुरको त्यो सिट 1 लाई राइट क्लिक गर्नुपर्छ सर तल सिट 1 छ नि तल हैन तल सिट 1 सिट 2 सिट 3 छ नि सर सो सिट 1 मा छौं अहिले यतिखेर हामी त्यो सिट 1 माथि राइट क्लिक अनि राइट क्लिक फेरि सर पुनः एकचोटि गर्नु होला ओके प्रोटेक्ट सिट त्यहाँ क्लिक गर पासवर्ड राख्नुहुन्छ भने राख्नुहोस् सर 1 2 3 त्यस्तै केही राख्नुहोस् नराख्ने हो भने त्यतिकै ओके गर्दा हुन्थ्यो ल पासवर्ड बेगर गर्नुभयो ल ओके ल अब सर त्यो फर्स्ट नम्बरको 1 2 3 छ नि त्यो 1 लाई चाहिँ 1010 बनाउनुस् त सर 1010 त्यसलाई दिन्छ हामीलाई लेख्न किनकि त्यसको हामीले अनलक गरेर प्रोटेक्ट गरेको छौं 10 दियो है अब त्यो ओरा 6 भन्ने छ नि सर ट्याप गर्नुस् त अटोमेटिकली बढ्छ पनि भ्यालु त्यहाँ ट्राई गर्नुस् त सर डबल क्लिक ओके दिदैन र माथि के फर्मुला थियो भन्ने अघिल्लो चरणसम्म भिजिबल भइरहेको थियो अहिले देख्न पनि छोड्यो सो यो तरिकाले हामीले आफूले चाहेको एरियामा यसरी प्रोटेक्ट गर्न सक्छौं ओके धेरै धेरै धन्यवाद गंगा सर यहाँलाई ल अब मैले यताको आजको अन्तिम विषयवस्तु म जान चाहे हामीसँग समय एकदम कम्ती रहेछ डाटा भ्यालिडेसन भनेको चाहिँ वास्तवमा जस्तो यहाँनिर म ट्राई गर्छु ल इंग्लिश जस्तो इंग्लिशको फुल मार्क्स भनेको चाहिँ 75 छ अरे ल अब मैले यहाँ फुल मार्क्स 75 भइराख्दाखेरि मार्क्स एन्ट्री गर्दैछु 65 दिन्छ अनि 78 गर्यो भने दिनु भएन नि मलाई यहाँनिर 78 जबकि फुल मार्क्स भन्दा माथि हाल्दैछु भने त्यो त बिल्कुल दिनु भएन यहाँ र अनि मार्क्स एन्ट्री गर्दा कहिलेकाहीँ त मिस्टेक भएर पनि भएको हुन सक्छ जे भएर होस् यस्तो मिस्टेक अर्थात यस्तो प्रब्लम आउने बित्तिकै त्यहाँ तपाईलाई ठ्याक्कै चाहिँ एउटा वार्निङ गरिहाल्नु पर्यो अर्थात रोक्नु पर्यो यहाँलाई अनि त्यो किसिमको डाटा भ्यालिडेसन कसरी गर्ने भन्ने कुरा आज हामी सिक्दैछौँ सो सपोज यहाँ गरौँ यहाँ एउटा डाटा भ्यालिडेसनको लागि यहाँ निश्चित एउटा कोटा जस्तो छ मानौ यो चाहिँ तपाईको इंग्लिशको मार्क्स हो र इंग्लिशको मार्क्सको लागि विद्यार्थीहरू जम्मा यति जना छन् सपोज भने पहिला यति एरियालाई हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ म पहिला यसको अलिकति बताउँछु ल यसो गरौँ न किन त्यसलाई ट्राई नै नगरौँ इंग्लिश यसलाई ट्राई गरौँ त्यसो हुँदा अलिकति यहाँलाई क्लियर पनि हुन्छ
ल अब हेरौँ मानौ यतिजना विद्यार्थी छन् है विद्यार्थी धेरै छैनन् सपोज भने अब म यहाँ इंग्लिश फुल मार्क्स 75 हो मैले मार्क्स हाल्नु पर्ने भयो यहाँदेखि यहाँसम्म भने त्यति एरियालाई हजुरले पहिला सेलेक्ट गर्नुहुन्छ है जहाँ तपाईको मार्क्स हाल्ने ठाउँ हो त्यो मार्क्स हाल्ने ठाउँलाई सेलेक्ट गर्नुपर्छ यसरी पहिला यहाँहरुको च्याट भट्टाभट के आइरहेछ म एकचोटी हेरिहालौं त्यो रहेछ एटेन्डेन्स लिंकहरु के भन्ने कुरा रहेछ ओके ठिकै छ म फेरि पनि एकछिन सर म्यामहरुको हामीसँग अन्तिम समयमा आइपुगेका छौं एकदम धैर्य साथ बसिदिनु भएको छ र अन्तिममा फेरि पनि एकदमै मजाले बुझेर निस्क्यौं हाम्रो छुट्ने समय हुँदैछ सो इंग्लिश मार्क्स हाल्ने ठाउँ हो यो ठाउँ त धेरै छैनन् गन्ती गर्ने भने यहाँ एक दुई कम्ती विद्यार्थीको लागि छ फुल मार्क्स 75 हो कहिलेकाहीँ मिस्टेकली 75 नाङ्छ पनि फुल मार्क्स त्यसो हुनबाट वञ्चित वा त्यो कन्ट्रोल कसरी गर्ने भन्ने उपाय आज हामी सिक्दैछौं सो यसको लागि तपाई के गर्नुस् भने मार्क्स इन्ट्री गर्ने जति हो नि एरिया त्यतिलाई यसरी सिलेक्ट गर्नुस् है यति सिलेक्ट गरिसके पश्चात अब हजुर कहाँ जानुहुन्छ भने डाटा भन्ने ट्याबमा जानुहुन्छ ओके डाटा ट्याबमा यसलाई नोट पनि लेख्नु होला जहाँ मार्क्स हाल्ने हो त्यति एरियालाई सर सिलेक्ट गर्ने पहिलो स्टेप दोस्रो स्टेप डाटा ट्याबमा जाने डाटा ट्याबमा गइसके पश्चात हजुरले यो डाटा भ्यालिडेसन भन्ने पाउनुहुन्छ डाटा भ्यालिडेसन डाटा ट्याब भित्र डाटा भ्यालिडेसन पाउनुहुन्छ सो यसमा क्लिक गर्दाखेरि तपाईलाई तीनवटा यहाँ अप्सन्सहरु आयो यो तीनटा अप्सन्स मध्ये हामीले चुज गर्ने डाटा भ्यालिडेसन नै हो सो फेरि पुनः डाटा भ्यालिडेसन अप्सनमै क्लिक गर्नुपर्छ हजुरले अब यहाँ आयो हेर्नु होला यतिखेर सेटिङ रहेछ एउटा इनपुट मेसेज रहेछ एउटा एरर अलर्ट रहेछ मिस्टेक भएमा 75 नागेमा 75 भन्दा माथि मार्क्स हालेमा के भन्ने त्यो एरर अलर्ट हो अनि अहिले यहाँ हाल्ने ठाउँ हो नि यो मार्क्स हाल्ने ठाउँ मानौ माउस कसैले यहाँ माथि राख्दाखेरि के मेसेज आओस् त्यो चाहिँ इनपुट मेसेज हो र यहाँ भित्र के कुछ अब एप्लाई गर्ने कुरा रुल्सहरु अप्लाई गर्ने कुरा चाहिँ सेटिङ भित्र सो यतिखेर हेर्नुस् त इट अलाउज एनी भ्यालु यहाँ हजुरले चाहिँ विक्रम थापा पनि राख्न सक्नुहुन्छ 100 पनि राख्न सक्नुहुन्छ 2 पनि राख्न सक्नुहुन्छ 75.2 पनि राख्न सक्नुहुन्छ जे पनि लेख्न पाउनुहुन्छ एन्ड अलाउ एनी भ्यालु हो यतिखेर तर हामीले अब यहाँ भित्र निश्चित नम्बरलाई मात्र लिन्छौं र नम्बर पनि सर्टेन रेन्जको मात्र लिन्छौं सो एनी भ्यालुको ठाउँमा क्लिक गर्दाखेरि हेर्नुस् हामीले यहाँ थुप्रो छ कस्टम टेक्स्ट लेन्थ टाइम डेट लिस्ट डेसिमल होल नम्बर थुप्रो छ यहाँ मध्ये हामी के गरौँ होल नम्बर गरिदियौ है होल नम्बरको अर्थ अब हामी म्याथमेटिक्स सर म्यामहरु पनि छौं म यतातिर गइराखिन जुन हामी 0 देखि होल नम्बर अब तपाईको होल नम्बर मात्र लिने भयो यसले अघि मैले भन्दै थिएँ नि यसले विक्रम थापा पनि लिन्छन् अब लिदैन त्यो विक्रम थापा किनकि नम्बरतिर गइसक्यो यति भित्र लेखिनु पर्ने नम्बर भ्यालु चाहिँ नम्बर मात्र हुनु पर्यो होल नम्बर र त्यो पनि कस्तो रेन्जमा त हेर्नुस् त डाटा बिट्विन छ नि बिट्विनको सट्टा नट बिट्विन इक्वल टु नट इक्वल टु ग्रेटर देन लेस देन ओके अब म ग्रेटर देन लगाइदिन्छु ल ग्रेटर देन कति 75 हेर्नुस् मैले एउटा डाटा भ्यालिडेसन गर्दैछु डाटा भ्यालिडेसन गर्दाखेरि होल नम्बर गरे अर्थात यहाँ भित्र हाल्ने नम्बर मात्रै हो त्यसो भएको हुनाले होल नम्बर अनि के भएमा ग्रेटर देन भएमा ग्रेटर देन कति भएमा 75 भएमा के भन्दैछु त म अहिले यसलाई छुदिन है त अब ओके गरी हेर्छु ल अब यसमा म लाइक 74 गरे यसले के भने हेर्नुस् हो यहाँ हाम्रो त्यो लेस देन ग्रेटर देन भन्ने लेस देन हुनु पर्छ यस यस ओके त्यहाँ अलिकति प्रब्लम भएछ ओके फेरि सिलेक्ट गरौँ अनि डाटा भ्यालिडेसनको जुन लागेको छ नि अहिले पनि त केही कुरा त लागिसकेको छ यसलाई हामी क्लियर अल गर्नको लागि यो है क्लियर
क्लियर अल गर्दाखेरि अघिल्लो चरणको सबै डाटा भ्यालिडेसन सबै अफ भयो र जुन त्यो अघिल्लो चरणको एरर अलर्ट आइरहेको थियो नि कसको माइक्रोफोन प्लिज म्युट गरिदिनु होला एनी भ्यालुलाई अहिले होल नम्बर गरौँ होल नम्बर हाम्रो कस्तो रेन्जमा रहने ल बिट्विन राख्दा पनि भयो हजुरको मिनिमम 0 अनि म्याक्सिमम चाहिँ कति हो त 75 फुल मार्क्सको लागि 75 हो बिट्विन राख्दा पनि भयो है भन्नाले यहाँ भित्र हामीले टाइप गर्ने मेसेज चाहिँ कतिको मात्र हुनु पर्यो 0 देखि 75 को मात्र हुनु पर्यो भन्ने अर्थ हो सो हामीले बिट्विन भन्ने अपरेसन लगायौं र यहाँनेर जुन एरर अलर्ट छ अर्को इनपुट मेसेज छ योलाई पनि हेरिहालौं ल इनपुट मेसेजमा क्लिक गर्दाखेरि टाइटलमा यहाँनेर जस्तो इंग्लिश मार्क भनेर राख्यो इंग्लिश मार्क प्लिज enter the marks of please enter the marks मात्रै भनेर राखौं हेर्नुस् मैले टाइटलमा के लेखे इंग्लिश मार्क इंग्लिशको मार्क अनि इनपुट मेसेजमा प्लिज एन्टर द मार्क्स भनेर राखे यति मात्र अनि एरर अलर्टमा जाउँ त एरर अलर्टमा पनि टाइटलमा यहाँनेर के राख्नु सकिन्छ सरी अनि यहाँनेर हजुरले your marks should be in between 0-75 भनेर राख्यो हेर्नुस् तपाईको टाइटल सरी अनि your marks should be in between 0 to 75 भनेर एरर अलर्ट त्यो दिएको हो यतिखेर र इनपुट मेसेज हामीले अहिले इंग्लिश मार्क प्लिज एन्टर द मार्क्स भनेर राख्यो र सेटिङमा हामीले के मिलाछौं होल नम्बर मात्र एक्सेप्ट गर्ने र यसको रेन्ज क्राइटेरिया के छ बिट्विन 0 देखि 75 भित्रको मात्र लिने सर त्यो 75 लियो कि लिएन अब यसले लिन्छ सर यसले मिनिमम त्यो हो म्याक्सिमम 75 लिन्छ सर र अब ओके गरौँ है त ओके गर्दाखेरि अब हेर्नुस् त त्यहाँ के भन्दैछ प्लिज मार्क्स इंग्लिश मार्क भनेर टाइटल आयो अनि प्लिज इन्टर द मार्क्स भने त्यो चाहिँ तलको डिस्क्रिप्सन हो भनेको त्यो इनपुट मेसेजमा लेखिएको कुरा यहाँ अहिले देखिदैछ यहाँ जादा पनि त्यसै भन्छ तर यहाँ जादा भन्दैन यहाँ जादा पनि भन्दैन तर अघि सिलेक्ट भएको ठाउँमा जादा भन्छ अब म यहाँ नेरी 4 राख्छु ओके अनि चाहिँ 78 राखे है त 78 हेरिहालौं ए टाइटल भनेको सरी भनेर आयो your marks should be in between 0 to 75 भनि गयो तपाईलाई अब तपाईले के भन्नुहुन्छ रिट्राईको लागि एकचोटी रिट्राई दिन्छ हजुरलाई 78 मिस्टेक भएछ हैन 78 त 78 हो भनेर जबरजस्ती गर्नुभयो भने फेरि तपाईलाई त्यही भन्छ सो यतिखेर हजुरले क्यान्सल पनि गर्न सक्नुहुन्छ सो यहाँ अब 75 राखौं मान्यो 0 राखौं मान्यो अनि चाहिँ -8 राखौं यसले पनि मानेन सो 0 र 75 कै बीचमा हुनै पर्छ भनेर यसरी संकेत गर्दैछ यो चाहिँ एरर अलर्ट ओके यो पक्कै पनि यहाँले बुझ्नु भएको छ र जहाँ तपाई क्लिक गर्नुहुन्छ त्यो तपाईलाई त्यहाँ एउटा इनपुट मेसेज आइरहेछ इंग्लिश मार्क हो यो प्लिज एन्टर द मार्क्स भनेर मेसेज आइरहेछ यो भयो इनपुट मेसेज यो टाइटल लेखिएको ठाउँ अलिक बोल्ड भएर आउँदै रहेछ डिस्क्रिप्सन लेखेको पातला भएर आउने रहेछ र यहाँ मिस्टेक गर्यो मानौ 100 राखेर मिस्टेक गर्नु भयो भने टाइटलमा लेखिएको सरी थियो माथि आउने रहेछ र मेसेज लेखेको यही मेसेज आउने रहेछ हजुरलाई रिट्राई भनेको वन मोर चान्स लिन्छ रिट्राईको लागि र सपोज 100 नभएर 99 चाहिँ होला नि त भन्ने जस्तो लाग्यो फेरि पनि त्यो मिन्स रिट्राईबाट हजुरले ट्राई गर्न सक्नुहुन्छ क्यान्सलले चाहिँ पुरै रिसेट हुन्छ भ्यालु ओके हस् यति रहेको छ आजको